This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई। मेरो एउटा साथी छ नमस्कार, कार्यक्रम मेरो एउटा साथी छ सिजन 2 मा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग त्यस्तो अतिथि द्वय हुनुहुन्छ जो बहुप्रतिभाशाली हुनुहुन्छ। सर्वप्रिय वरिष्ठ गायिका माननीय कोमल ओली अनि अर्को व्यक्तित्व वरिष्ठ सञ्चारकर्मी, अब आवाजको दुनियाँको साथी भनिसके पछाडि यहाँहरूले ठ्याक्कै चिनिहाल्नुभयो, अहिले कान्तिपुर टेलिभिजन र रेडियोको स्टेसन हेड दिनेश टिसी। दुई आदरणीय दाई र दिदीसँगको कुराकानी आजको कार्यक्रम मेरो एउटा साथीसँग। यहाँहरू दुवैलाई स्वागत छ। नमस्कार। धन्यवाद नरेश। के छ दिदी, हजुरको खबर? सब ठिक छ, एकदम राम्रो छ। दाईको के छ? बबाल छ, राम्रो छ। आज कार्यक्रममा दाई र दिदीलाई पाएँ, म बडो खुसी छु किनकि मेरो अग्रज आदरणीय व्यक्तित्व हजुरहरू हो। हामी पनि खुसी छौँ आज नरेशको कार्यक्रममा आउनु पाउँदा। डेफिनेटली। र यो साइज जुराउनु चाहिँ बहुत गाह्रो पर्यो किनभने कमलजी एकदमै व्यस्त हैन, एकदमै व्यस्त अनि म पनि व्यस्त अनि भाइ आफ्नै तरिकाको व्यस्त अनि यसको एउटा सेड्युलको कारणले गर्दा बल्ल जुर्यो 4 महिना 3 महिनामा। अब दिदीलाई मैले सोधेँ, दिदी हजुरको परिचय अथवा हजुर चिनिने काम आवाजबाट स्वरबाट भयो या खेलबाट भयो? आवाजबाट, स्वरबाट, डेफिनेटली। खेलबाट पनि भयो, तर अलिकति त्यो मेरो जीवनमा विभिन्न कुराहरूले, हुन त मेरो जीवनमा म भित्रैको परिचयमा चाहिँ धेरै कुराहरूले मलाई छोएका छन्, परिचय दिएका छन् मलाई आत्मिक रूपमा होइन। खेलले छोयो, म खेलाडी भएँ, त्यसले गर्दाखेरि त्यो जीवनमा मैले अब नेपालमा त म च्याम्पियन भएँ, म अन्तर्राष्ट्रिय स्तरको खेलाडी भएर नेपालको प्रतिनिधित्व गरेँ। त्यसले गर्दाखेरि त्यसले पनि मलाई छोयो, परिचय दियो नि मलाई। तर धेरैले थाहा पाउनुहुन्न कि म खेलाडी हुँ भनेर। त्यसैले जब म सञ्चार क्षेत्रमा आएँ, सञ्चारमा काम गर्दा, रेडियो नेपालमा काम गर्दाखेरि त्यसले मलाई, त्यो क्षेत्रले मलाई छोयो, म त्यहाँ टेकेँ, त्यहाँ उभिएँ। त्यसले पनि मैले आफ्नो परिचय बनाएँ होइन। त्यसपछि स्टेज पाएँ, उद्घोषण गर्न थालेँ, उद्घोषिकाको रूपमा पनि कति देशहरूमा बाहिर गएँ, देशभित्र त कहाँ कहाँ गएँ होइन। त्यसपछि गायिका त अब म सानैदेखि गुनगुनाउने, हामी त खेतका आलीमा गुनगुनाउँदै हिँडेर गायिका भएको हो नि त हामी त। त्यस कारणले गर्दा मेरो त्यस्तो हो मेरो वातावरण, परिस्थिति। त्यसले गर्दाखेरि त्यसले पनि छोयो र त्यसले पनि मलाई एउटा परिचय दियो। त्यसैले तर आम मान्छेहरूले मलाई चिन्दाखेरि चाहिँ मेरो स्वर होइन साथी, मेरो स्वरले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ मेरो परिचय त्यसमा बढी मन पराउनुहुन्छ। म गायिका। दिदी अब गर्न बाँकी के छ खास? किनकि हजुर अब खेलमा पनि अन्तर्राष्ट्रिय स्तरको खेलाडी हुनुभयो, त्यो सफलता, खेल जीवन सफल रह्यो। अब बोल्ने कुरामा समाचार वाचिकाको रूपमा होस्, कार्यक्रम सञ्चालिकाको हिसाबमा होस् या गायिकाको हिसाबमा होस्, उत्तिकै सफलता। अहिले पछिल्लो समय राजनीतिमा लागिसकेपछि माननीय हुनुभएको छ, यो अर्को सफलता होइन। अब के दिदी, के हामीले सोच्दै आएको अब दिदीको हुन बाँकी भनेको एउटा विवाह छ यही मात्र भन्ने कुरा हो या अरू के हो? आजको कार्यक्रममा यो प्रश्न उठ्दैन होला भन्ने सोचेर वाक्क लाग्छ कि भनेर र हामी त कहिले पनि यो विषयमा कुरै गरेको छैन। हामी साथी नै भन्छौँ, यो एउटा चाहिँ मेरो एउटा साथी छ भनेर होइन। हामीले सम्बोधन गर्दा चिनेदेखि नै मैले पनि साथी भनेर बोलाउँछु, उहाँले पनि साथी नै भन्नुहुन्छ। हामी रियलमा साथी हौँ फेरि नै, बोलाउने पनि हामी साथी नै हो। दिनेशजी भन्छु, उहाँले कोमलजी पनि भन्नुहुन्छ, तर हामी चाहिँ मोस्ट अफ टाइम जहिले फोनमा कुरा गर्दा होइन, हेलो साथी, हामी जहिले साथी हो। अब के गर्न बाँकी छ दिदी? देशको सेवा गर्न बाँकी छ, अब जनताको सेवा गर्न बाँकी छ। मेरो 24 आवर म राजनीतिमै म पूर्णकालीन हुँ अहिले। अब दिदीसँगको यो मेरो जिज्ञासा यतिखेर मेटाइसकेपछि अब दाइतिर आएँ। दाइ अब हजुरको चाहिँ गर्न बाँकी के छ दाइ? किनकि कामका हिसाबमा कुरा गर्दा भर्सटाइल व्यक्तित्व, दुवैजना बहुआयामिक व्यक्तित्व होइन। दिनेश दाइ रेडियोमा बोल्ने, स्टेजमा बोल्ने, टेलिभिजनको कार्यक्रम पनि त्यति नै चलाउनु भएको, फिल्म निर्देशन, फिल्म निर्माण, फिल्म कलाकार, गीत
गीत गीत निर्देशन गाउने यता गायक पनि लेख्ने पनि होइन अब एडमा पनि त्यति नै दाइ भनेपछि यसो हेर्दाखेरि दाइको गर्नु बाँकी चाहिँ के छ दाइ अब के गरेर हर्छ हजुरलाई यस्तै भन्ने छैन मलाई केही यस्तो चिज गर्न पाइयोस् जो अन्तर्राष्ट्रिय जगतमा नामाङ्कित होस् त्यो मेरो नाम होइन त्यो मैले गरेको सृजना चाहिँ नामाङ्कित होस् भन्ने छ गर्न त मैले सडक नाटकदेखि माथिसम्म गरेर मेरो एउटा स्लोगन साथीलाई पनि थाहा छ सडकदेखि सदनसम्म दिनेश डिसी भन्ने मेरो स्लोगन छ होइन अनि सदनमा त उहाँ पुग्नु भएको छ माथिल्लो सदनमा होइन कुरा त्यो हो। त्यस कारण यही गर्ने बाँकी भन्ने छैन, केही सृजनात्मक कामहरू जो इन्टरनेसनल रिकग्निसन होस् भन्ने छ। सफलता मिलोस्, शुभकामना। थ्याङ्क यू। अब मित्रताका कुरा, साथीका कुरा, हजुरहरूको चिन्जान कति वर्ष अगाडि भएको हो? 2000 यो सन् 2000 मा चाहिँ हामी प्रत्यक्ष रूपले म त उहाँलाई त अब एकदमै पपुलर हुनुहुन्थ्यो होइन, एकदम स्मार्ट, एकदम कमान्ड गर्ने हरेक कुरामा आवाजले, अनि त्यस्तो मलाई लाग्थ्यो। टिभीमा म नेपाल टेलिभिजनमा झल्याक झुलुक देख्थेँ उहाँलाई। तर हामी 2000 मा चाहिँ हामी जापानमा एउटा टुरमा सँगै पऱ्यौँ। सँगै परेपछि हामी एकदम नजिक भयौँ। कुमार दाई पनि हुनुहुन्थ्यो, कुमार दाई हुनुहुन्थ्यो, अनि मीरा दिदी हुनुहुन्थ्यो, अनि हामी थियौँ। हामी चाहिँ लामो बस्यौँ त्यहाँ, लगभग 1 महिना। 1 महिनाको हाम्रो टुर थियो। त्यो टुरमा चाहिँ हामी एकदम नजिक भयौँ, एकअर्कालाई चिन्यौँ होइन। त्यसपछि चाहिँ त्यो यस्तो 1 महिनाको टुर थिएन, त्यो 15 दिनको टुर थियो। टुर लिडर मै थिएँ। तर उहाँको चाहिँ यति माग भयो कि हामी चाहिँ फर्क्यौँ, उहाँले चाहिँ सो गरेर अरू सिटीहरूमा पनि सो भयो। अनि दोस्रो चाहिँ के थियो भने उहाँहरूको यति धेरै फ्यान रहेछ। त्यो बेलासम्म मैले लोकगीतको त्यत्रो हुन्छ भन्ने थाहा थिएन। अहिले त म लोकगीतको फ्यान नै हुँ र लोक नै हाम्रो सम्पूर्ण चिजको आधार हो, संस्कृतिको आधार हो भन्नेमा म मान्यता राख्दछु। तर त्यो बेला मलाई थाहा थिएन। जब उहाँहरूको एल्बम यति बिच्यो, क्यासेट चक्का हुन्थ्यो त्यो बेला, मलमलकिरी जुनकिरी भन्ने उहाँको गीत स्टेजमा पनि गाउनुभयो होइन। मैले त्यस्तै होला, लगभग 10,000 जति बिक्री गरेँ कि। अनि त्यहाँ बिक्री अब के भयो भने त्यहाँ मान्छेहरू के भन्ने भने खोइ हामीलाई चाहियो, फलानाले पनि किनेछ, हामीलाई चाहियो। अब उहाँले त एउटा झोलामा 15-20 लिएर जानुभएको थियो, यहाँबाट मगाएको पार्सल गरेर। क्यान यु इमेजिन? त्यो समय थियो होइन। अनि त्यो देखिसकेपछि एउटा ऊ पनि भयो र मैले पनि उहाँलाई त्यही बेला भेटेको। उहाँलाई म धेरै अगाडि नै चिन्थेँ। उहाँहरूले चाहिँ खेलकुदमा हुँदादेखि पनि चिन्थेँ। उहाँहरूले चाहिँ स्टेडियममा दोहोरी गाउँदाखेरि भर्खर उमेरको हिसाबले उहाँ मभन्दा सानो हुनुहुन्छ होला, मैले सोधेको पनि छैन, सोध्न पनि मिलेन। तर उहाँहरू कलाकार चाहिँ उहाँहरू धेरै सिनियर हो। म कलेजमा पढ्दा उहाँहरूको नाम थियो, अनि क्षेत्रबाट आएर उहाँहरू स्टेडियममा गीत गाएको भन्ने मैले चाहिँ सुन्थेँ। पछि उहाँहरूको गीतहरू सुनियो। अनि रेडियो नेपालमा उहाँ जब समाचार वाचिकाको रूपमा आउनुभयो, यो मान्छे त पढे लेखेको पनि रहेछ, समाचार त पढ्नको लागि एउटा चाहियो ग्रेजुएसन त। अनि उहाँको जुन टोन छ, यो रेडियो नेपाल हो, कमल ओलीबाट समाचार सुन्नुहोस्, यो टोनमा हाई नेजल टोनमा बोल्ने होइन। अनि त्यसपछि एउटा लागिरहेको। अनि उहाँको गीतहरू पनि हिट भयो। बाजो खेतमा के मलमलकिरी जुनकिरी, तुलसीपुरमा चाहिँ पछाडि होला, मलमलकिरी भर्खर हिट भएको थियो। अनि अब जापानबाट के भन्यो भने कुमार बस्नेत, मीरा राणा र कमल ओलीलाई ल्याइदिनु पर्यो भने। अब भनेपछि कमल ओलीले मैले भन्दाखेरि मान्नुहुन्छ कि मान्नुहुन्न, किनभने म पनि भर्खर स्टार भएको, पब्लिकले भर्खर चिन्न थाल्नु भएको थियो होइन। म आफूलाई त्यो लेभलमा त मान्दिनँ थिएँ कि मैले भनेको उहाँले काट्नुहुन्न भन्ने त थिएन। अनि त्यसपछि तर मैले उहाँलाई भने र उहाँले सहज स्वीकार गर्नुभयो र टोटल उसमा रह्यो। त्यही नै हाम्रो मित्रताको सुरुवात भयो र जो आजसम्म पनि लगातार रूपमा हरेक फ्रन्टमा, गायनको फ्रन्टमा, सामाजिक कार्यको फ्रन्टमा, राजनीतिको फ्रन्टमा, कुनै पनि फ्रन्टमा हामी एकअर्कासँग सँगै एउटै प्लेटफर्ममा लामो समय नबिताइरहे पनि हामी फोनबाट, एसएमएसबाट र अन्य सामाजिक सञ्जालबाट एकअर्कामा आदान प्रदान गर्छौँ विचार। कति कुरा मैले सोध्छु, कति कुरा उहाँले सोध्नुहुन्छ, कति कुरा हामीले त्यो ठाउँमा सोध्न अप्ठ्यारो भइरहेको हुन्छ, अनि एकअर्कामा हामी डिस्कस गर्छौँ। कोमल दिदीको सुन्दर पक्ष के हो तपाईँलाई के लाग्छ? उहाँको सुन्दर पक्ष भनेको त उहाँको प्रतिभाहरूको त सबै आम मान्छेलाई थाहा छ। उहाँको सुन्दर पक्ष भनेको उहाँले कसैलाई नाइ भन्नुहुन्न। उहाँको जुन अनुहारमा मुस्कान छ, त्यो मुस्कानले सबैलाई जित्नुहुन्छ र कुनै पनि मान्छेलाई सहयोग गर्नका लागि उहाँ कन्जुसाइ गर्नुहुन्न। बरु म गर्छु, म कहीँका ठाउँमा यति धेरै गरेँ कि मलाई त समाजसेवा पदकै पाउनुपर्छ क्या, म त अति समाजसेवामै गएँ, दिनको 70% समाजसेवामा गइरहेछ जस्तो लाग्ने होइन। मैले त्यो कम गरेँ र त्यो कम गरेकोमा मैले
मित्रता पनि मित्रहरूको सङ्ख्या पनि कम गरेँ। यस अर्थमा मैले नराम्रो भनेर होइन। अब मित्रता भनेको चाहिँ के रहेछ भने मलजल गऱ्यो भने बढिराख्ने रुख जस्तो रहेछ। तपाईँले मलजल गर्नु भएन त्यो रुख सुकेर जान्छ। त्यसकारण अब धेरै मित्र छन् तर ती सुकेर जान्छ। त्यसकारण केही मित्र बनाउने जो जीवनभरि रहन् भन्ने किस्तामा मसँग हार्डली 4-5 जना मात्रै मित्र हुनुहुन्छ। त्यसमध्ये कमलजी हुनुहुन्छ। अब उहाँको सुन्दर पक्षको यो कुरा आएपछि अलिकति दिदीले सुधार्दै हुने अथवा यो बानी छोड्दै हुने अथवा यो व्यवहारमा अलिकति यो परिवर्तन ल्याइदिए हुने भन्ने केही लाग्छ यहाँलाई? त्यो ल्याइदिए भन्दा नि म सुझावै दिन्छु साथीलाई होइन। साथीको के छ भने एकदम खुला हृदयको हामी कलाकार भावनाले बढी छौँ र उहाँ जुन ठाउँमा जानुभएको छ त्यो कलाकार भावनाले अलि हुँदैन राजनीतिमा होइन। मैले पनि स्टुडेन्टको 2036 सालदेखि कक्षा 5-6देखि मैले त्यो गरेको र अहिलेसम्म आएर हेर्दा र पर बसेर हेर्दाखेरि पनि मान्छेको सम्पूर्ण हिसाबले त्यो फिट त हुनुपर्छ, क्वालिफाइड त हुनुपर्छ। तर केही त्यस्ता ट्याक्टिक्सहरू छन् पोलिटिक्समा जुन चिज उहाँले गर्नुहुन्न र एकदम सबैलाई समदृष्टि राख्नुहुन्छ। त्यो घटाउनुपर्छ। यदि तपाईँ राष्ट्रिय सभाको सदस्य भन्दा अब राजनीतिको फड्कोमा माथि मार्ने हो भने मलाई कोही कोही बेला लाग्छ पनि मैले कतिपय ठाउँमा सहयोग गर्नुपर्ने ठाउँहरूमा सायद पूर्ण लभिङ गर्न पनि सकिनँ कि मेरो साथी मलाई झन्डा हल्लाएर हिँडेको हेर्न मन छ। अब हजुरका बारेमा दाइका यी कुरा आइराख्दा फेरि हजुरलाई मैले यही नै प्रश्न गरेँ। दिनेश दाइको सुन्दर पक्ष यहाँलाई के लाग्छ? धेरै छन् सुन्दर पक्ष है, धेरै सुन्दर पक्ष छन्। उहाँ चाहिँ कुनै पनि काम गर्दाखेरि मनदेखि लागेर गर्ने है, डेडिकेटेड हुनुहुन्छ कि। अनि एकदम उहाँको डिभोसन पनि त्यत्तिकै छ, डिटर्मिनेसन पनि त्यत्तिकै छ। यी तिनटै डी चाहिँ नि उहाँमा दिनेश डीसीमा आउँछ अनि त्यस कारण अर्को डी भएर दिनेश भयो है। त्यसै कारणले अनि दिनेश पनि डीबाट आयो, डीसी पनि डी, 5वटा डी छ उहाँमा है। त्यस कारणले मैले अगाडि भएर भने होइन, एकदम मेहनती, एकदम दुःख गर्ने अनि एकदम त्यसैमा लागिराख्ने अनि लागेको ठाउँमा बेइमानी नगर्ने त्यस्तो हुनुहुन्छ मलाई लाग्छ है। यो बुझिदिएकोमा थ्याङ्क यू। यो पोइन्टले म आज धन्य भएँ। मैले एकदम ठुलो मेडल पाएँ। लागेको कुरामा बेइमानी नगर्ने। त्यही कारणले गर्दा त्यही बेइमानी नगरेको कारणले गर्दा हाम्रो करियरको लेन्थ पनि लामो भएको। कमलजीको, मेरो, हामी साथीहरूको र इभन नरेश भट्टराईको पनि होइन। किनभने त्यो बेइमानी गर्ने बित्तिकै त तपाईँ करियरको लेन्थ लामो हुन्छ होला। तपाईँले एकतला घर बढी बनाउनु होला, अरू 50 लाख थपेर नयाँ गाडी किन्नु होला, तर करियरको लेन्थ चाहिँ लामो हुँदैन। अनि अर्को कुरा चाहिँ उहाँले अगाडि नै भनिदिने, पछाडि चाहिँ कुरा नकाट्ने अरूको। हामी कहिलेकाहीँ यसो कुरा काट्दाखेरि पनि होइन, हामी साथी कहिलेकाहीँ कुरा हार्छौँ फलानु चाहिँ यस्तो छ है भनेर होइन, तर जुन लेभलमा म छु त्यही लेभलमा हुनुहुन्छ कि उहाँ है। त्यस कारण हाम्रो वेभ लेन्थ मिलेको होला जस्तो लाग्छ मलाई चाहिँ। अर्को कुरा चाहिँ उहाँले जोसँग पनि सम्बन्ध राख्नुहुन्छ नि त्यसको प्यारामिटर चाहिँ नि त्यो अरूसँग पनि बराबरै छ। जस्तै एउटा उदाहरण दिन चाहन्छु। उहाँको हाम्रो मान्य नै हुनुहुन्छ, नेपालको ठुलो उद्योगपति भन्नुहुन्छ हुँदैन, तर विनोद चौधरीसँग उहाँको एकदम राम्रो सम्बन्ध छ। विनोद चौधरीसँग राम्रो सम्बन्ध छ है। विनोद चौधरी एउटा चाहिँ नि पिलार हुनुभयो नि। केपी ओलीसँग पनि उहाँको एकदमै राम्रो सम्बन्ध छ हाम्रो श्रद्धेय अध्यक्षसँग। एकदमै हाम्रो श्रद्धेय अध्यक्षले यति माया गर्नुहुन्छ नि। अब मेरो पार्टीको भावनाले पनि भने मेरो रेस्पेक्टै छ उहाँप्रति, त्यसैले पनि है, यसलाई अन्यथा नलिनु होला। अनि एकदमै माया गर्नुहुन्छ। त्यसको साथसाथै अहिले उहाँ जहाँ काम गरिरहनु भएको छ त्यो अर्को एउटा पिलार हो यो देशको सञ्चार क्षेत्रमा, कैलाश सिरोयाजी। उहाँसँग पनि उहाँको त्यो सेम लेभलमा चाहिँ नि उहाँले आफ्नो स्ट्यान्ड बनाउनु भएको छ कि चारैतिर। यस कारणले गर्दा त्यो हत्तपत्त जोसुकै मान्छेसँग हुन सक्दैन। त्यो चाहिँ त्यो निष्ठावान र इमान्दार मान्छेहरूले जसले बेइमानी गर्दैनन् त्यो मान्छेहरूले चाहिँ त्यसरी टिक्न सक्छ। त्यो टिक्नको लागि चाहिँ स्वयंमा त्यो व्यक्ति इमान्दार हुनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको राम्रो पक्षहरू यस्तो छ। अरू त अब परेको बेलामा दिनेशजी मलाई यस्तो पर्यो भनेपछि दौडेर आउने साथी हो। परेको बेलामा जे सहयोग परे पनि आफ्नो सहयोग गर्न पूर्ण रूपमा चाहिँ नि एकदम सहयोग गर्ने साथी हो।
जसलाई पनि परेको कसैले मलाई यस्तो परेको छ भनेपछि जहाँ दुःख हुन्छ त्यहाँ दिनेश डीसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। परे छैन, कृपा सबैको राम्रै छ, आशीर्वाद छ होइन, नपरोस् कसैलाई पनि, तर कसैले पनि दिनेश डीसीलाई चाहिँ मलाई यस्तो दुःख परेछ, अहिले मलाई राति यस्तो भयो, मलाई हस्पिटल जानु पर्यो भने दिनेश डीसी त्यहाँ उपस्थित हुन्छ जस्तो मलाई लाग्छ। अब दिनेश दाइका हाम्रो एनालाइसिस त कहिले कुरा भएको थिएन, हाम्रो आफ्नो बारेमा त कुरा भएको छैन। थ्याङ्क यू नरेश भाइ, तपाईँले बोलाइदिनु। आज मैले मेरो बारेमा पनि त एसेसमेन्ट भयो नि त होइन। अब नभए त के हुन्छ भने सबै नेगेटिभ कमेन्ट मात्रै आइरहेको हुन्छ सोसियल साइटमा, कति कुराहरूमा हाम्रो एक्टिभिटिज कामहरूमा, अनि कोही बेला भित्र मनमा त्यो चाहिँ स्पष्ट हुने मान्छेको हुन्छ। त्यही भएर पनि मेरो साथी छैन, किनभने म फ्याटा भन्छु मान्छे रिसाइहाल्छ, मान्छे जम्मै प्रशंसाको भोको हुन्छ नि त, हुँदो रहेछ। अब त्यस्तै कति प्रकारका साथीसँग सङ्गत गरिया छ, कस्ता साथी बढी छन्? मेरा त धेरै, मेरो भनौँ हजुर, मेरा चाहिँ सबै प्रकारका साथी छन् है। ठ्याक्कै एज मिल्ने र एज बार मिल्ने र ठ्याक्क म्याच हुने खालको हुनुपर्छ भन्ने मात्रै पनि छैन होइन। त्यस कारणले हामीले साथीलाई, मित्रतालाई चाहिँ बाउ र छोरी पनि साथी हुन सक्छन् होइन। जस्तै मैले उहाँको घरमा देख्छु, हामी चाहिँ घरको साथी पनि हो, राजनीतिक साथी हो, हामी पारिवारिक साथी हो, हामी दुईजना चाहिँ नि विचारको साथी हो, हामी सुख दुःखको साथी हो र सांस्कृतिक साथी पनि हो होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ नि त्यस्तो फर्मल पनि हो, हामी इन्फर्मल मित्रता पनि हाम्रो छ। पारिवारिक भनेको मतलब एउटा सबभन्दा राम्रो पक्ष चाहिँ के छ भने अरू पनि मित्रहरूको पनि देख्छु, उहाँलाई पनि म एकदमै धेरै सम्मान गर्छु र उहाँले त्यही चिज रेसिप्रोकेट ब्याक गर्नुहुन्छ मेरो परिवारमा ममा होइन। अनि मलाई त्यो फिल हुन्छ, मेरो जहिले पनि छोरीलाई कस्तो छ भनेर सोध्नुहुन्छ, एउटा हुन्छ नि त फिल। अनि हाम्रो त्यो एक प्रकारको जुन सम्मानको चिज छ नि, त्यसले झन् त्यो यो मित्रतालाई अझ राम्रो गहन बनाएको होला। बिल्कुल बिल्कुल, मेरो परिवारमा एकदमै मन पराउने मेरो भाइले, मेरो दाइले होइन, मेरो घर जानुभएको छ प्रज्ञाले, सबजनाले। कमै पिताहरू यस्तो होलान् जसले चाहिँ छोरीको शिक्षाको लागि त्यति धेरै खटेको होला र छोरीलाई समय दिएको होला। उहाँ चाहिँ एउटा त्यस्तो पिता हो, एउटा त्यस्तो फादर हो जसले चाहिँ छोरीको एडुकेसनको लागि, छोरीको लिबर्टीको लागि, उनीहरूलाई इम्पावर गर्नको लागि यति गर्नुभएको छ दिनेशजीले कि धेरै बाबाहरूले, धेरै बुवाहरूले, फादरहरूले चाहिँ उहाँबाट सिक्नुपर्छ भन्ने लाग्छ। मान्छे 32 लक्षणले युक्त त हुँदैन होइन, केही त्यस्ता अवगुण पनि होला नि दिनेश दाइका। तपाईँलाई लागेको दिनेश दाइले यो चिज सुधार्दै हुन्थ्यो भन्ने केही छ? त्यस्तो छ नि, अघि नै एउटा भनिहालेँ होइन, मनमा लाग्यो भने पुवाच भनिदिइहाल्ने, त्यसले के फरक पार्छ भन्ने थाहा छैन। अर्को चाहिँ अलि धेरै, अहिले त धेरै मलाई कहिले पनि मैले फिल गरेको छैन। अर्को चाहिँ उहाँ अलि ठ्याक्कै आवेशमा आइहाल्नुहुन्छ, रिसाइहाल्नुहुन्छ, कुनै कुरा चित्त बुझेन भने आवेशमा आइहाल्ने, तुरन्तै एक्सन ओरिएन्टेड होइन, त्यस्तो एकदम भित्रबाट आक्रोश राम्रोसँग आउने त्यो चाहिँ छ। दाइ प्रेसर नै हाई त होइन नि? प्रेसर हाई होइन, तर अरूको जहाँ हाई छ त्यो मेरो नर्मल हुन्छ र म स्पिड पनि अरूको जुन हाइएस्ट हुन्छ म त्यो मेरो नर्मल स्पिड हुन्छ होइन। त्यही भएर चाहिँ म साथीलाई पनि थाहा छ, म 18 घन्टासम्म काम गरेँ मैले। जतिखेर म काम नगरे पनि हुन्थ्यो, 18 मतलब 10 घन्टै काम गरे हुन्थ्यो होला होइन। एउटा चाहिँ टेलिभिजनको सुपरहिट 2टा कार्यक्रमहरू आइरहेको थियो, ट्वाका टुका र विमान चालक, त्यसपछि एलजी चौधरी क्विज र अर्को क्लिक क्लिक भन्ने एकैचोटि हप्तामा 2टा कार्यक्रम, बिगर त्यतिखेरको लागि बिग स्केलको कार्यक्रम र सुपरहिट भइरहेको। त्यो बेला पनि म 18 घन्टा काम गर्थेँ होइन। 14 घन्टा त नर्मल्ली म काम गरिरहेको हुन्छ, 12 घन्टा त अहिले पनि म काम गरिरहेको छु होइन। र त्यो चिज हो। अनि त्यो स्पिड चाहिँ मैले अहिले पनि मेन्टेन गरिरहेको छु र यो उमेरमा पनि कति जति भयो दाइ। म त पहिला हजुरलाई 30 जस्तो लाग्थ्यो, अहिले 25 जस्तो देखेको छु। 25 त होइन है, 45 हो। 45 लाई उल्टो पार्नुपर्छ। अनि त्यस्तो छ, त्यो स्थिति भयो। अनि अघि परिवारको ठ्याक्क कुरा गर्दा उहाँले काठमाडौँमा आइसकेपछि आफ्नो परिवारका लागि वाइडर संसार चाहिन्छ भनेर भाइका लागि, परिवारका बहिनीका लागि, अन्य सदस्यका लागि जुन त्याग गर्नुभएको छ नि, त्यसमा चाहिँ अन्य धेरै महिलाहरू जो अहिले ठुला सहरमा अथवा ठुला देशहरूमा सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो त्यो उमेर समूहमा होइन,
18 वर्षदेखि 28 सम्मको समूहले उहाँसँग सिके हुन्छ र उहाँलाई आदर्श पात्र माने हुन्छ। थ्याङ्क यू। त्यो त्यसमा दुई मत छ। जीवनमा गर्नै पर्ने कुरा चाहिँ के रहेछ दाइ? धेरै कुराहरू गरिराख्दा पनि होइन, यस्तो छ, खाली हुनु भएन, गरिराख्नु पर्यो। तपाईँ कुनै काम गर्नुभयो, असफल हुनुभयो, त्यसले तपाईँलाई तल लाँदैन। कुनै काम गरेर तपाईँले 10 लाख कमाउनु र 10 लाख गुमाउनुले तपाईँको जीवनस्तर फरक पर्दैन भने अब यसमा ठुलो तनाव लिनु परेन। तर तपाईँ खाली बस्नुहुन्छ अथवा तपाईँले जानेको ज्ञान कसैलाई आफ्नो परिवारको सदस्यभित्र अथवा कसै बाहिरको मान्छेलाई पनि अलिकति पनि दिन सक्नुहुन्न भने त्यो चाहिँ नराम्रो भयो। नत्र जीवनमा त चाहना त एकपछि अर्को थपिन्छ। एउटा सपना पुरा हुन्छ, अर्को त्यसले अर्को सपना खोल्छ, अर्को सपना खोल्छ। हाम्रा पनि कति सपनाहरू थिए, ती सपनाहरू मलाई अध्यक्ष केपी ओलीले एक दिन एउटा गीत गाउनको लागि भन्नुभयो एउटा मान्छेलाई, जहाँ भक्तराज आचार्य पनि हुनुहुन्थ्यो र त्यो गीत गाउँदाखेरि त्यो मान्छेले 1000 सपनाहरूको माया लागेर आउँछ भने। अनि मैले त्योभन्दा अगाडि त्यो गीतलाई मैले खासै त्यसरी हेरेको थिइनँ। जब उसको गीतमा शब्द, त्यसपछि प्रधानमन्त्रीलाई यो किन मन पर्यो त? किनभने यसमा त अर्को चेतनाका कुरा पनि छैन, अर्को त्यो उहाँको राजनीतिक उसको कुनै पनि कुरा छैन भनेर लागेपछि मैले जब त्यसको वर्डिङ राति गएर युट्युबमा सुने अनि मलाई लाग्यो कि यो जीवनसँग मिल्दो रहेछ। किनभने हजुरले साथीले 1000 सपना देख्नुभएको, तपाईँले 1000औं सपना देखेको छ, तर हामी केही सपनाहरू मात्रै पुरा गऱ्यौँ र यतिको भयौँ। ती 1000 सपनाहरूमा पनि त अझै मलाई गर्न सक्छु भन्ने त थाहा थियो, तर गर्न मैले सकिनँ, गर्न भ्याइनँ विविध कारणले। अनि ती सपनाहरूको माया लागेर आउँदो रहेछ। त्यही कारण नयाँ सपनाहरू जहिले पनि आउँछ। दिदी के लाग्छ जिन्दगीमा के गर्नुपर्ने रहेछ खास चाहिँ? यही भनेर एब्सोल्युट त केही कुरा पनि छैन नरेश यो संसारमा, होइन? यही नै अन्तिम हो भन्ने छैन। हामी चाहिँ सुन्दर जीवन प्राप्त गरेका छौँ यो सृष्टिमा, अनि यसलाई बढीभन्दा बढी कसरी उपयोग गर्ने जीवनलाई भन्ने कुरा हो। त्यसैमा परिवार पनि आउँछ। जन्मिँदाखेरि त मान्छे एक्लै जन्मिन्छ, तर त्यसपछि परिवार निर्माण हुन्छ, होइन? त्यो परिवारमा खुसी ल्याउनका लागि त अब जीवन भनेको सङ्घर्ष हो। कुनै न कुनै रूपमा हामी सङ्घर्ष प्रत्येक दिन प्रत्येक क्षण गरि पनि रह हुन्छौँ। बाँच्नका लागि गरिरह हुन्छौँ, बचाउनका लागि गरिरह हुन्छौँ, अरूका लागि गरिरह हुन्छौँ, आफ्ना लागि गरिरह हुन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ परिवारमा समष्टिमा हेर्ने हो जस्तो लाग्छ मलाई जीवन चाहिँ। आफ्नो मात्रै हेर्नुभन्दा पनि मेरो कारणले अरू पनि खुसी भइराखेका छन्, अरू खुसी भएको कारणले म पनि खुसी भइराखेको छु, होइन? त्यसै कारणले गर्दाखेरि यही नै एब्सोल्युट खुसीको लागि यही गर्यो भने खुसी प्राप्त हुन्छ भन्ने छैन। हजुरलाई खुसी चाहिँ केले दिन्छ? के हुँदा हजुर खुसी हुनुहुन्छ? केले दिन्छ खुसी बढी? म त आत्मिक रूपमा आफै पनि खुसी हुन्छु। बिहान म उठ्न साथ मुसुक्क मुस्काउँछु, म भन्ने गर्छु ऐना हेरेर, होइन? र ऐनालाई उहाँले भन्नुहुन्छ, कोमल ओली, र ऐनालाई उहाँले भन्नुहुन्छ म कति वर्षसम्म यतिकै भइरहेको छु, वर्षौँ भयो म यतिकै छु त, होइन? अघि नरेश भाइले सोधेको प्रश्न क्या, जीवन के रहेछ भनेर सोध्दा त हामी त 80तिर पुगेको जस्तो फिल भयो क्या मलाई। हामीले यति धेरै काम गऱ्यौँ कि 80 वर्षको मान्छेले गर्ने काम 40मा गऱ्यौँ, डबल काम गऱ्यौँ, त्यो हुनु होइन। अब यति धेरै अनुभव छ यहाँहरूको, यति धेरै काम गर्नु भएको छ र जहीँ तहीँ हजुरहरू छाइरहनु भएको छ। पक्का पनि। अनि यस हिसाबमा त बुझाइमा के रहेछ त जीवन, अथवा गर्नुपर्ने कुरा चाहिँ के रहेछ? जीवन सङ्घर्षै हो नरेश। हामी हरेक पल क्षणमा हामीले सङ्घर्ष गरिरहनु पर्छ, यो नै जीवन हो। र खुसी भनेको रिलेटिभ हुन्छ क्या नरेश भाइ, साथीलाई पनि थाहा छ। अब यसलाई रेसिजम नमानियोस्, तर बाराक ओबामा र डोनाल्ड ट्रम्प उभिनु भयो भने, होइन, डोनाल्ड ट्रम्प चाहिँ गोरो भयो, तर बाराक ओबामा र म उभिएँ भने म गोरो भएँ, होइन? भनेपछि म गोरो त होइन नि त, तर दुईजना उभिँदा चाहिँ म गोरो भएँ। अब म फेरि डोनाल्ड ट्रम्पसँग उभिएँ भने त म चाहिँ फेरि कालो हुन्छु। त्यहाँ त्यो रिलेटिभ हुन्छ। जस्तो तपाईँ नर्मल नेपाली उसमा जाउँ, घरमा तपाईँले एउटा हिराको हार आमालाई लगिदिनु भयो भने त्यो 1 लाख 1.5 लाखको हुनसक्छ। एउटा हिराको सानो पेन्डेन्ट लगिदिनु भयो, त्यसमा पनि एउटा खुसी छ, होइन? तपाईँले 2 मुठा रायोको साग, एउटा धनियाँ र 1 प्याज मात्रै बोकेर लगेर पनि किचनमा दिनुभयो भने त्यो पकाएर सबैले आज नरेशले यो लिएर आएछ भनेर आमा अथवा परिवारको सदस्यले खानु, त्यो पनि खुसी छ। हरेक कुरामा खुसी मापन हुँदैन, पैसा अथवा मटेरियलिस्टिक चिजमा मापन हुँदैन।
सानो चिजमा खुसी। दाइ कमाउनु पर्ने कुरा के? गुमाउन नहुने चाहिँ भनौँ, कमाउनु पर्ने त संसार जित्न अलेक्जेन्डर त खाली हात गए हेर भनेर भन्ने कथा छ भने त्यस्ता कथा धेरै छ। त्यसकारण कमाउनु पर्ने चाहिँ के हो भन्दा भावी पुस्ता आफ्नो परिवारको, आफ्नो समाजको अथवा देशको, सक्नेले देशको, नसक्नेले समाजको, आफ्नो आफ्नो वरपरको परिवेशको समाजको होइन, त्योभन्दा पनि नसक्नेले कमसेकम आफ्नो परिवारको यङ्गर जेनेरेसनहरूलाई सुरक्षित भविष्य दिनु चाहिँ होइन, त्यो चाहिँ कमाउनु पर्छ। दिदीलाई के लाग्छ? माया नै हो सबैको, साथीभाइ, इष्टमित्र होइन, सबै आम मानिसको, मानवको सबैको माया नै हो कमाउनु पर्ने। वास्तविक रूपमा हजुरले बुझेको कुरा भन्नुहुन्छ नि, मैले जिन्दगीमा चाहिँ यो बुझेँ है भनेर दिदीबाट अरू कसैले सिक्नुपर्ने अथवा हजुरले बुझाउनु पर्ने कुरा के दिदी? सङ्घर्षै हो। जो जीवनसँग गाँसिएको छ, कोहीले मलाई पुग्यो भनेर बस्न सक्दैन होइन, त्यस कारणले आशावादी हुने, हरेक कुरामा निराशा चाहिँ हामीले राख्नु नै हुँदैन। हरेक कुरामा आशाले मान्छेलाई जीवन दिन्छ, अगाडि बढ्न सिकाउँछ र सङ्घर्ष गर्नुपर्छ। यत्तिकै कुनै कुरा प्राप्त छैन, त्यसैले हरेक कुरामा भित्रबाट सङ्घर्ष गर्नको लागि रेडी हुन पर्यो र जसले सङ्घर्षलाई आत्मसात गर्छ त्यो मान्छे कहिले थाक्दैन। अब दिदीका यी कुरा आए, मैले हजुरलाई यही नै कुरा गरेँ। केही थ्योरीहरू छन्, मैले जीवन केही प्रिन्सिपलहरूमा म मेरो जीवनलाई ड्राइभ गर्छु। भेरी गुड। जस्तो ट्राई टु ब्रेक द सिस्टम, ट्राई इट टिल योर लास्ट ब्रेथ। इफ यु कान्ट ब्रेक द सिस्टम, जोइन द सिस्टम बट बी द लिडर। बिल्कुल। हामीले के भन्यौँ भने जस्तो साथी र मेरो क्यारेक्टर हेर्दाखेरि हरेक सेक्टरमा जति जति काम गऱ्यौँ, उहाँले गरेका खेलकुदमा होस्, गायनमा होस्, समाचार वाचनमा होस्, स्टेज गोष्ठमा होस्, अहिले राजनीतिमा होस्, सी इज बोर्न टु लिड सम सेक्टर। र प्रोबेबली ममा पनि त्यो लागु हुन्छ, किनभने मैले सायद सिनेमामा, सायद टेलिभिजनमा, चाहे रेडियोमा, चाहे जहाँ होइन कहीँ गर्दा नेतृत्वमै दैवको दयाले हाम्रो परिश्रमले भएको छ। त्यस कारण त्यो क्यारेक्टर हो। र मलाई के लाग्छ भने पहिलाको प्यारामिटरमा सन्तोषम परमम सुखम भनेर हामीले पढेको, त्यसलाई मैले चेन्ज गरेर असन्तोषम परमम सुखम भन्ने। सो नाइस। ओके। भनेको यदि टेलिफोन, ल्यान्डलाइन टेलिफोनमै सन्तोषम परमम सुखम गरेको भए आज मोबाइल आउँदैन थियो, मोबाइलमै परमम सुखम गरेको भए स्मार्ट मोबाइल आउँदैन थियो, र परमम सुखम भन्ने VHSमै परमम सुखम गरेको भए आज प्राइम टेलिभिजन पनि HD-मा हुँदैन थियो। त्यसकारण असन्तोष, मलाई यो भएन, मलाई यो चाहिन्छ, यो लेभल हुन्छ, यो बेन्चमार्कको यो सेट गर्छु भन्ने जुन जुनुनभित्र छ नि, त्यो चाहिँ त्यसको नाम नै सङ्घर्ष हो। अघि उहाँले जुन भन्नुभयो त्यो चाहिँ सङ्घर्ष हो। पछिल्लो समय अन्ततगत जो मान्छेले एउटा नामको उचाइ अथवा भनौँ दामको उचाइ होइन, एउटा कर्म, एउटा काम, जहीँ पनि एक किसिमको सफलता, एउटा सिडी चढिसकेपछि अन्ततगत भनेको त खुसी हुनु रहेछ। म त होइन खालि कामका लागि भौतारिएँ, नामका लागि भौतारिएँ, सम्मानका लागि भौतारिएँ, दामका लागि भौतारिएँ, यी अहिले त म साधु भएको छु, अहिले त म सन्यासी भएको छु भन्ने मान्छेहरू मैले धेरै भेटाएको छु। अन्ततगत यो मन नै खुसी हुनुपर्ने रहेछ, आफू नै खुसी हुनुपर्ने रहेछ। अहिले चाहिँ म आफूलाई समय दिन थालेको छु, मैले पहिला बिगारेछु आफूलाई, पहिला आफूलाई पनि समय दिएको भए हुन्थ्यो भन्ने मान्छेहरू मैले केही मान्छेहरू भेट्न थालेको छु। अब यो कुरासँग त दाइका कुरा मिलेन होइन। हामीले हाम्रो समय दिएका हुन्छौँ, त्यही भएर त हामी 18 घन्टा काम गर्छौँ, 14 घन्टा काम गर्छौँ। हामी अरूभन्दा 1 घन्टा कम सुत्छौँ र हामी अरूभन्दा 1 घन्टा कम सामाजिक सञ्जालमा भुलिन्छौँ। त्यो 2 घन्टाले नै वर्षमा 365 × 2 हिसाब गर्नुहोस्। अनि नर्मल साथीहरूभन्दा हामी लिडर हुने कारण त्यही 2 घन्टाले हो। अरू एक्स्ट्रा कुनै ठुलो कुरा गर्ने होइन। प्रत्येक मान्छेसँग क्यापेबिलिटी छ, उसले आफ्नो क्यापेबिलिटीलाई कसरी प्रयोग गर्छ भन्ने हो। त्यसकारण त्यो उमेर बढ्दै गइसकेपछि, र त्यो पनि के हो भने त्यो एउटा भनाइ मात्रै हो। मान्छे हिपोक्रेट्स हुन्छ, 2 अर्थमा बोल्छ। जब उसलाई अब फाइनेन्सियल फ्रिडम हुन्छ अनि त्यसपछि सोच्छ नि, फाइनेन्सियल फ्रिडम भएन भने त हजुरको घाँस बास कपासमै अल्झिएको मान्छेले सिनेमा हेर्न जान्छ, जाएन नि, जाँदैन, अर्को मनोरञ्जन गर्दैन, टिभी पनि तँलाई हेर्नै मन लाग्दैन, रिस उठ्छ होइन, त्यो त्यसपछि त्यो काममै लागिरहेको हुन्छ। जब उसलाई फाइनेन्सियल फ्रिडम भयो अनि उसले बुझ्छ, ए मैले त्यो बेला चाहिँ गल्ती गरेर छु, अब म एकदम एक्सर्साइज गर्न जान्छु। एक्सर्साइज गर्नलाई त्यसले वर्षको 50,000 तिर्नलाई पनि त फाइनेन्सियल त चाहियो नि। सो यसबाट के थाहा भने ऊ अब फाइनेन्सियली फ्री भयो। अब उसलाई झसक्क सम्झना, यतिखेर मैले मेरो स्वास्थ्यमा ध्यान गरिनँ, अब बुढेसकालमा यो हुन्छ भनेर भन्यो होला।
त्यो पनि उहाँहरूको स्वतन्त्रता फेरि इन्डिभिजुअल हरेक आफूले आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ तपाईँ म जस्तो भयो भने त संसार एउटै भइगयो नि अब म उहाँ पनि क्यामेराम्यान भाइ पनि ऊ बहिनी पनि अब अनि मेरो साथी पनि एउटै विचारको हुने हो भने त संसार त निरस भइहाल्छ फरक फरक छ कसैसँग दोष छ कसैसँग ईर्ष्या छ कसैसँग नेगेटिभिटी छ कसैसँग पोजिटिभिटी छ कसै राम्रा छन् कोही हेर्दाखेरि नराम्रा छन् तर मनका राम्रा छन् कोही मनका नराम्रा छन् अन्त न मजा आउँछ दाइ छोटो उत्तर हजुर कस्तो मान्छे यो हो नि त दृष्टिविहीनहरूलाई नि साथी दृष्टिविहीनहरूलाई अब अर्को भन्न मिल्दैन त्यो पुरानो कथा छ 6 जना दृष्टिविहीनहरूले एउटा हात्ती भेटेछन् उहिलेको हो यो फेरि यसमा कसैलाई फेरि भोलि यहाँ प्राइम टिभीमा यहाँ लाइन लाग्ला मान्छेहरूको विरोधको त्यो नहोस् अनि कान छाम्नेले भनेछ अरे नाङ्लो जस्तो छ पुच्छर छाम्नेले सर्प जस्तो छ के अरे सुँड छाम्नेले सर्प जस्तो छ पुच्छर छाम्नेले डोरी जस्तो छ खुट्टा छाम्नेले थम्बा जस्तो छ भनेर भनेछ अरे मलाई जसले जसरी जुन रूपमा भेट्नु भएको छ आज पनि मलाई कसैले मान्दैन टिभीमा गयो रेडियोको भन्छ रेडियोमा गयो सिनेमाको भन्छ सिनेमामा गयो यो त कलाकार हो भन्छ यो डाइरेक्टर होइन भन्छ कलाकारमा गयो यो डाइरेक्टर हो भन्छ कुनै एसोसिएसनमा मेरो हजुरलाई बुझ्ने हिसाबमा अरूले त आफ्नो हिसाबमा बुझेका छन् तर आफैले तपाईँ आफै भन्नुपर्दा म एउटा क्रिएटिभ मान्छे हो बिल्कुल अनि मलाई जस्तो अहिले तपाईँले यो कार्यक्रमभन्दा अगाडि दिनुहोस् यो अलिकति यसलाई भनेर मलाई कुन प्याटर्नबाट बढ्दाखेरि फ्रेममा राम्रो देखिन्छ यो फुल कहाँनिर राख्ने यो ब्रेकेज कसरी दिने डेफ्थ कसरी मिलाउने भन्नेमा सोच्दा पनि मलाई आनन्द आउँछ म सृजनामा जाने मान्छे मैले कुनै भव्य घरमा जाँदाखेरि मलाई यस्तै घर बनाऊँ भन्ने दिमागमै आउँदैन यो एङ्गलमा लगायो भने यस्तो हुन्छ क्यारेक्टर त्यहाँबाट मुभ गर्ने यो हुन्छ फुल यसलाई अगाडि सर्ने या डेफ्थ होइन दिमागै त्यहीँ मात्रै हुन्छ सृजनशीलतामा बिल्कुल दाइ कहिलेकाहीँ चुप लागेर बसेर केही गर्दिनँ म भनेर केही नगरिकन बसेको दिन छैन चुप लागेर बसेको दिन छैन चुप लागेर बस्छु भनेर म एकचोटि पोखरा माथि रिजोर्टमा पनि गएर बसेँ होइन इन्टरनेट सब बन्द गरेर बस्छु भनेर होइन त्यहाँ गएपछि पनि एउटा प्रोजेक्ट डिस्कसन भयो त्यही प्रोजेक्टमा फेरि दिमाग भयो त्यसकै त्यहाँ एड बनाउन थालियो विपसना जानुभएको छ म गएको छैन दिदी जानुभएको अब त्यहाँ छेउमा मेरो एउटा साथी छ लेखेको क्यू कार्ड पनि छ अब अलिकति कार्यक्रमको फर्मेटमा पनि आउनु पर्यो कुराहरू त छँदै नै छ बिल्कुल त्यो दुवैजनाले चिन्नुभएका नामहरू छन् है एकअर्कालाई सिधै नाम नभनिकन केही हाउभाउ केही शब्द प्रयोग गरेर चिनाउनु पर्यो पहिला को सुरु गर्ने बसेर उभिएर के जसो गरेर पनि हुन्छ हजुरलाई जे सजिलो लाग्छ जसरी चिनाउँदा सहज हुन्छ हेरौँ न त जसले जापानमा जहिले पनि भन्थ्यो हामी त गाइने हौ भाइ गाइने हौ यिनीहरू चाहिँ 22 तारिक नेपाल फर्किन्छन् म चाहिँ अमेरिका जान्छु आइसक्यो कुमार बस्नेत कुमार दाई आदरणीय कुमार दाई आदरणीय कुमार दाई कस्तो भन्ने त्यतिखेर त अमेरिकाको भिजाको कलाकार हामी पनि भर्खर त हो नि विदेश जान थालेको अनि अमेरिका चाहिँ गएको अनि अमेरिका जाने चाहिँ A ग्रेडको नेपाल फर्किने चाहिँ B ग्रेडको जस्तो गरिदिने क्या भेट्ने बित्तिकै अनि मैले पछि दाइ यो नभन्नु न भने क्या कोही आयो ओहो कलाकार महोदय भन्छ नि कहिले जाने भन्छ नि यिनीहरू चाहिँ नेपाल फर्किन्छ नि म चाहिँ यहाँबाट अमेरिका जान्छु भनिदिने सेकेन्ड वान हजुर यो चाहिँ हाम्रो सानो भाइ हो उचाइ एकदमै सानो छ अनि यो यहाँनिर यता साथी यो जितु नेपाल जितु नेपाल मेरो छोटु यो चाहिँ अलिकति सञ्चार जगतसँग छ सिनियर सञ्चार जगत सिनियर मान्छे हुनुहुन्छ अनि उहाँले चस्मा चाहिँ अलिकति यस्तो लगाएर अलिकति यो गर्नुहुन्छ अनि बोल्दाखेरि लामो पज दिनुहुन्छ विजय कुमार भन्न नपाएँ भन्न नपाएँ अलिकति पुरा गरौँ न कार्यको छ प्रिय दर्शकहरू नेपाली राजनीतिमा लामो समयदेखि कुनै कन्क्रिट यानि कि ठोस डिसिजन भने भएको छैन यो चाहिँ एउटा कलोजल पर्सनालिटी हो एकदम मोटो हुनुहुन्छ ऐतिहासिक चलचित्रहरू मात्रै निर्देशन गर्नुहुन्छ प्राय टेलिभिजनमा पनि उहाँको ठुलो नाम छ निर शाह दिदी सबै चिनिरहनु भएको छ म कम्युनिकेसन स्किलको विद्यार्थी हो नि त भेरी गुड होइन हजुर अनि यो मान्छे चाहिँ घरि एनाउन्स गर्छ घरि गीत गाउँछ तपाईँहरूको सेक्टरको गीत गाउँछ दौरा सुरुवालले राष्ट्रिय झन्डा नबोकी गीतै गाउँदैन अनि उसलाई
पार्टीको भनेर एकदम गीत गा भनेर खैरो खान्छन्। थाहा पाइसके अझै भन्न बाँकी छ कि भन्नु बद्री पङ्गेनी अब यता 100% पो म पो फ्लप होला। अनि लास्ट एउटा छ, यो चाहिँ टेलिभिजन कर्मी पनि हो, रेडियो कर्मी पनि हो, गीत पनि गाउँछ, सिनेमा डाइरेक्सन पनि गर्छ, अनि अभिनय पनि गर्छ, एड पनि बनाउँछ, अनि सडक नाटक पनि गर्छ, राजनीतिमा पनि अलिकति दखल राख्छ र यति। अझै भन्नु पर्यो एउटा दुईटा क्लु। अनि तपाईँको साथी पनि हो दीपक राजगिरी। अझै भन्छु, उसले चाहिँ तपाईँको साथी जस्तै आवाजको साथी भन्छ आफूलाई। दिनेश ऋषि। राजनीति भन्दाखेरि दापट्टि। अनि यो चिज यहाँ होला भन्ने उहाँले त्यो सोच्नु पनि भएन। यो चाहिँ ट्रिकी क्वेसन थियो, अलमोस्ट सिद्धि राम्रो भयो। अब 6 मा 5 भनेको त धेरै हो, 16 5 80 डिस्टिङसन भयो नि त 80%। को के जानिन र मैले दिनेश ऋषि, दीपक राजगिरी एक ठाउँमा। त्यसलाई मैले ओके, मेरो पालो आयो। दिदीको पालो। ओके, गजबै भयो। म 40% आएँ भने म आफूलाई पास भएको मान्छु, मलाई थाहा छैन। ओके, एउटा यस्तो क्यारेक्टर, एउटा यस्तो सञ्चारकर्मी जसले चाहिँ बोलाएर मान्छेहरूलाई ठ्याक्कै भन्नुस् भन्छ। ऋषि धमाल दही गर्नुहुन्छ नि। आउनुहोस् भने ल आयो, त्यो पनि ठिक छ। अर्को चाहिँ एउटा यस्तो क्यारेक्टर जसलाई चाहिँ तपाईँले आफ्नो गुरु मान्नुहुन्छ, जसले चाहिँ एउटा राम्रो सिनियर हाँस्य कलाकार हो। सन्तोष पन्त मेरो गुरु त मैले त्यो भयो। एकजना बाहेक कोही छैन भने थाहा छ मलाई। ओके, त्यसपछि जसले चाहिँ धनियालाई एकदम माया गर्छ, जसले फिल्म बनाउँछ होइन, जसले निर्देशन गर्छ, जसलाई तपाईँले खेलाउनु भयो होइन, दीपक राजगिरी। भइहाल्यो। धनियालाई माया गर्छ भन्ने बित्तिकै धनियालाई त हामी सबैले माया गर्छौँ, तर धनिया भन्ने क्यारेक्टरको क्यारेक्टर मैले त्यसरी फरक गरेर रामविलास र धनिया पनि दुईजना। त्यसपछि चाहिँ जो चाहिँ स्टेजमा गइसकेपछि जय माता दी भनेर गीत गाउँछ होइन, जसको एकदम ठुलो फ्यानहरू पनि खुब छन्, आफैलाई चाहिने राजा सम्झिन्छ होइन। राजपाल राई राजा समिति भन्दा जय माताजी भन्छ उसले अहिले। होइन, पहिला नै हो। के हो र, मलाई त जय माताजी थाहा थिएन। ल जय मातादी भन्ने हो। उहाँ पनि मेरो एउटा चाहिँ एकदमै क्लोज मित्र हो। अहिले राजा समिन्छ भन्दाखेरि चाहिँ मैले बुझेँ। एकदम राम्रो। अनि जो चाहिँ एकदमै लङ टाइम अहिलेसम्म एकदम सुन्दरीमा चाहिने साह्रै सुन्दरी जो चलचित्र क्षेत्रमा छ, जसले चाहिँ अहिलेसम्म एकदम राम्रो आफ्नो एउटा नायिकाको भूमिका निर्वाह गरिरहेछ, करिश्माजी। त्यसपछि एउटा चाहिँ जो तपाईँको एकदम अनन्य साथी हो, जो चाहिँ खेलकुदमा थियो, सञ्चारमा थियो, कलाकारितामा थियो। मैले कमाल हो नि। यो त के हो, अघिको कारणले म कतै गइनँ क्या। यदि अहिको कारण नभएको भए चाहिँ म कतिर खोज्थेँ होला। मेरो एउटा साथी छ। ल थ्याङ्क यू, राम्रो मजा आयो। मलाई दिदीले आफ्नो बारेमा के भन्नुहुन्छ, कतिसम्म भन्नुहुन्छ भनेर सुन्नु मन लागिरहेको थियो क्या। दिदी हजुर कस्तो मान्छे हो?
आफैले चाहिँ भन्दा म एकदम सङ्घर्षशील मान्छे हुँ। त्यही हो मेरो परिचय। कतिको महत्त्वकांक्षी मान्छे हजुर, कतिको सपना देख्ने मान्छे हो? होइन, सपना नदेखे त संसार निर्माण गर्न सकिँदैन होइन। त्यसैले जसले सपना देख्छ त्यसले चाहिँ संसार निर्माण गर्न सक्छ। त्यसैले म एकदम सपना देख्छु अनि सपनाको लागि सङ्घर्ष गर्छु। अनि त्यही नै हो, अरू त महत्त्वाकांक्षा भने चाहिँ नि मेरो खासै केही छैन। दिदी धर्म कर्म कतिको गरिन्छ, व्रत कतिको बसिन्छ, मन्दिर कतिको गइन्छ? गर्छु, समय अनुकूल जहाँ जहाँ जस्तो परिस्थिति आउँछ म त्यसै अनुसार चाहिँ नि एकदम विश्वास पनि गर्छु छ मेरो। अनि पूजा पनि गर्छु, व्रत पनि बस्छु, अनि आस्था पनि छ। बिहान बिहान म सधैँ सूर्यनारायणलाई जल अर्पण गर्छु, चढाउँछु। ज्योतिषमा कतिको विश्वास छ हजुरको? त्यो पनि छ। म एकदम सामान्य मान्छे हुँ, आम मान्छे हुँ। त्यस कारणले गर्दा कसैले केही भनिहालेपछि चट्ट छुन्छ पनि, हृदय छ होइन। सुन्न उत्सुक पनि हुन्छु किन कानहरू छन्, चेतना छ। त्यसले गर्दाखेरि ज्योतिषमा पनि विश्वास लाग्छ, किनभने हामीले विश्वास पनि गर्नुपर्छ। कति कुराहरू चाहिँ त्योबाट हाम्रो यो ब्रह्माण्ड नै निर्दिष्ट पनि छ। दिनेश दाइ कतिको ज्योतिषमा विश्वास राख्नुहुन्छ? म विश्वास गर्छु। अब तर त्यो ज्योतिषले कति पढेको छमा भर पर्छ। उसले जानेको हुनु पऱ्यो नि होइन। उसले जानेको छैन भने त पुरा जानेको छैन भने त भएन। जसरी पाइलट पनि 6 महिना ट्रेनिङ गर्दा उडाउन त सकिन्छ, तर त्यसको बारेमा पुरा जानेको हुँदैन। उसले प्यासेन्जर राखेर उडाउन पाउँदैन, उसले एक्लै मात्रै उड्न पाउँछ। तन्त्र मन्त्रको चाहिँ तन्त्र मन्त्रमा पनि मलाई विश्वास छ, तर त्यसको अर्थ त्यो एकदम त्यसले चाहिँ उहिले जस्तो मन्त्रै गरेर पानी पार्ने, मन्त्रै गरेर आगो निकाल्ने भन्नेमा चाहिँ विश्वास छैन। तर केही हदसम्म विश्वास छ, किनभने हामी यही परिवेशमा हुर्केको हो नि त। भूत होइन, धामी झाँक्री यो यस्तो भनेर चाहिँ हुर्केको हुनाले त्यो छ। दाइ पूजापाठ कतिको गर्नुहुन्छ, व्रत कतिको बस्नु? म मन्त्रहरू चाहिँ गर्छु। व्रत त अब अहिले किटो डाइटिङमा छु, त्यो व्रत नै भयो, अङ्ग्रेजीमा बनाएको व्रत नै भयो। अनि तपाईँहरू अलिक स्लिम देखा हुनाले मैले पनि अलिकति भएन, भाइहरू धेरै स्लिम भयो, उमेर धेरै देखिएला भनेर पनि म बस्या हो। अनि किटो डाइटिङ भयो। अनि अर्को चाहिँ मन्त्र भनेर म कुनै त्यस्तो ठाउँ के अरे पूजा भनेर रेगुलर चाहिँ गर्दिनँ होइन। तर मलाई आस्था पूर्ण रूपमा छ र म मन्त्रहरू सबै मन्त्र पढ्छु। मलाई धेरै मन्त्र ज्ञान छ र त्यसमध्ये मैले किताबहरू चाहिँ अलिक धेरै पढेको छु। साथीलाई पनि थाहा छ, अघि पनि बाटोमा भन्दा तपाईँ किताब धेरै पढ्नुहुन्छ भनेर। मैले कति किताब भने स्वस्थानी मात्रै होइन, कृष्ण चरित्र, रामायण, महाभारत, त्यो गीता, एभ्रिथिङ होइन। कक्षा 6 देखि नै पढ्ने। र एउटा चाहिँ हाम्रो विराटनगर त्यतिखेर त अब साथीसँग हाम्रो चिनाजान थिएन, म पनि सानै थिएँ, साथी पनि सानो हुनुहुन्थ्यो। म 6 क्लासमै हुँदाखेरि विराटनगरको चाहिँ प्रणामीहरू थिए, उहाँहरूको ठाउँमा। अनि म 2 महिना इलामबाट बिदामा आउँदाखेरि 2 महिना दिउँसोभरि अब उहाँहरूको सबै किताब हुन्थ्यो, अनि म बसेर वाचन गर्ने, उहाँहरूले सुन्नुहुन्थ्यो क्या। र मेरो ओराटरी पावर र त्यो स्पष्टता पनि प्रभावली उहाँहरूले फुर्काइदिएर क्या। उसले दिनेशले त स्पष्ट बोल्छ नि भने झन् स्पष्ट बोल्न फुर्किन्छ बच्चा त। राम्रो बोल्छ नि, एकदम राम्रो, यसले पढाउनुपर्छ भन्दै त्यो फुर्क्याइले पनि मलाई धेरै काम गर्यो। तर त्यसले ज्ञान पनि दियो। पछि थाहा भयो कि त्यसको त्यो क्यारेक्टरहरूले, जुन महाभारतको क्यारेक्टरले, उसको क्यारेक्टरले जुन ज्ञान दियो त्यो जीवनमा उपयोगी पनि भयो। तपाईँको प्रिय पात्र को हो महाभारतको? महाभारतको प्रिय पात्र त मेरो कृष्ण नै हो, किनभने उसको अप्स एन्ड डाउन्स छ जीवनमा, ट्विस्ट एन्ड टर्न छ, उसको रोमान्स पनि छ, उसको नराम्रो चिज पनि छ। उसको त्यही कारणले उसको मृत्यु हुन्छ। उसको मृत्युमा पनि कन्फ्युजन छ के कारणले मृत्यु भयो भन्ने। त्यो बेलामा भगवान् कृष्णले चाहेपछि त जे पनि हुन्थ्यो। सायद उहाँले चाहनु भएको भए द्रोणाचार्यदेखि लिएर भीष्म पितामहदेखि लिएर त्यति धेरै भने मतलब धेरैको अन्त्य भयो। त्यो अन्त्य नभएको भए अझ धेरै हाम्रो ब्रह्माण्ड सृष्टि अझ सुन्दर हुन्थ्यो होला जस्तो लाग्छ कि कहिलेकाहीँ मनमा। राम्रो पात्रहरूको पनि अन्त्य भयो, धेरै राम्रा पात्रहरूको अन्त्य भयो। राजनीतिमा यही हुन्छ कोमलजी। मेरो साथीले पढ्न पर्यो, उहाँलाई त्यो भन्न चाहन्छु, किनभने म हार्डलाइन पोलिटिक्समा जान्न भन्ने म डिक्लेयर छु। भने चाहिँ मेरो साथी त्यो ठाउँमा पुग्नका लागि यी पोइन्टहरू चाहिँ हेर्नै पर्छ, जहाँ राम्रा मान्छेहरू शहीद हुन्छन्। महाभारतले धेरै कुरा सिकाउँछ है, कुरै भएन, जीवन नै त्यसमा छ नि। हजुरहरूको दिमागमा फ्याट्ट के आउँछ त? म केही नाम लिन्छु। अब पुष्पकमल दाहाल प्रचण्ड भन्यो भने दिनेश दाइ तपाईँको दिमागमा के आउँछ? उहाँ स्टेबल हुनुहुन्न। दिदीको बुझाइ? अस्थिरता नै हो उहाँको चाहिँ।
शेरबहादुर देउवा भन्यो भने हजुरको दिमागमा के आउँछ? शेरबहादुर देउवा तुरुन्तै निर्णय गर्न नसक्ने, निर्णय गर्न सक्नुहुन्न अथवा सकाइँदैन होइन। तर मलाई नर्मली के छ भने उहाँ ढुक्कको मान्छे हो क्या, उहाँलाई केही मतलबै नभएको देखिन्छ पाँचै पटकमा। माधव कुमार नेपाल भन्यो भने असन्तुष्ट, यहाँको अरूको कुरा सुन्ने, बढी सुन्ने। केपी शर्मा ओली सपना देख्न सक्ने र सपनालाई साकार बनाउन सक्ने व्यक्ति। केपी शर्मा ओली ऊर्जाशील मान्छे जसको अगाडि बसिसकेपछि मान्छेले नो भन्न सक्दैन। बाबुराम भट्टराई उहाँमा पनि अस्थिरता देखिन्छ, तर उहाँलाई पनि अब अस्थिरता छ। दिदी के बुझिन्छ ठ्याक्कै बाबुराम भट्टराई भन्दा? अलि विचलन छ कि विचलित जस्तो लाग्छ मलाई चाहिँ, साथीले भनेकै जस्तो। हजुर, राजनीतिक व्यक्तित्वका यी नामहरू मैले लिएँ। अब अलिकति चलचित्रका केही नाम लिउँदा शिव श्रेष्ठ भन्ने बित्तिकै दिनेशको दिमागमा के आउँछ? सदा जवान, ओम साईराम। साईराम, म त्यही भन्न लागिरहेको थिएँ। साईराम एकदम मिलनसार, मिलनसार भन्ने सम्झिना साथ शिव श्रेष्ठ आइहाल्छ। पर्यायवाची। भुवन केसी मायालु, त्यस बाहेक राम्रो निर्माता पनि, त्यस बाहेक भने त्यो पनि हो। राजेश हमाल एउटा शिक्षित महानायक हो। दिदी अध्ययनशील। अब नायिकाका कुरा पनि जोडौँ। निरुता सिंह साथी भनौँ न। निरुता सिंह समय अघि नै इन्डस्ट्रीबाट बाहिर जान खोज्नुभयो। निरुता सिंह राम्रो नायिका, तर आफ्नो क्षमतालाई उपयोग नगरेको। कस्तुरी मृग जस्तो। कस्तुरी मृग जस्तो नाभिमै छ, बिनायो, तर त्यो खोज्न उहाँ मुम्बईतिर कालिम्पोङतिर कुदिराख्नु भएको छ। गौरी मल्ल अभिनयको ज्वालामुखी। राम्रो नायिका। रेखा थापा राम्रो नायिका, व्यावसायिक नायिका। अघि हामीले करिश्माजीको कुरा गऱ्यौँ, फेरि पनि करिश्माजीको नाम जोडौँ। करिश्मा मानन्दर सदाबहार नायिका, मेन्टेन गर्न सक्ने खुबी भएको। अब म निर्देशकपट्टि गएँ, किनकि यता दाइको पाटो निर्देशन पाटो पनि त हो नि। यादव खरेल ज्ञान सहितको सिनियर निर्देशक। यादव खरेल विद्वान निर्देशक। तुलसी घिमिरे जसले नेपाली चलचित्रलाई धेरै बाटोहरू देखाइदिनु भयो। अब गीत सङ्गीतमै अलिकति आउनु पर्यो फेरि। पशुपति शर्मा दिदी ओहो, राम्रो सिर्जनाकर्मी, राम्रो गायक, राम्रो अभिनयकर्ता पनि, तिनटै छ। हजुर के हो हो, डाइनामिजम छ उसमा, मल्टिफेसेटेड। रामकृष्ण ढकाल स्वरको धनी मिलनसार व्यक्ति, मेरो त भनिदिइहाल्यो। होइन, रामकृष्ण ढकाल एउटा राम्रो म्यानेजरको खाँचो भएको गायक। अब दिदी दाङबाट दिदी हो, दाङ प्रतिनिधित्व गर्नुहुन्छ, समग्र देश नै प्रतिनिधित्व गर्नुहुन्छ। दाङ त अब म जन्मेको जिल्ला, त्यसै पनि अब सुन्दर होला होइन साथी? अनि दाङ चाहिँ एसियाकै दोस्रो ठुलो भ्याली हो, उपत्यका हो। त्यहाँ चाहिँ हाम्रो एकदमै सबैभन्दा राम्रो हावापानी वातावरण छ त्यहाँको। अनि अर्को कुरा चाहिँ एकदमै राम्रो उत्पादन, उर्वर भूमि हो। हामीसँग त्यहाँ के फल्दैन के फुल्दैन त्यस्तो छ। र हामी बहुजाति बहुभाषीको बसोबास छ, र विशेष गरिकन थारूहरूको बस्ती, थारूको कल्चर हामीसँग छ। हामीसँग अरूको अन्य कल्चरहरू पनि छ। त्यसैले समग्रमा भन्दा दाङ चाहिँ नि नेपालको उत्कृष्ट चाहिँ नि जिल्ला हो भन्ने लाग्छ मलाई। अब दाइ, अब हजुरले पनि त इलामको त कुरा गर्नु पर्यो। इलामको त के कुरा गर्ने र अब
इलाम सुन्दर छ भन्ने कुरा मलाई देखेपछि थाहा पाउनु होला तपाईँले। इलाम एउटा उन्नत ठाउँ हो र मैले जहिले पनि भन्छु कि श्री अन्तुको डाँडाबाट पहिलो झिलको घाम जब इलामेलीको आङमा लाग्छ ऊ जुरुक्क उठ्छ र ऊ काममा तल्लीन हुन्छ होइन साँझसम्म र उसले अमृसो ओलन अलैँची होइन अका अदुवा यी सबै चिजहरूको उत्पादन गर्छ र त्योदेखि बाहेक पनि धेरै पहिला हामी बच्चा हुँदाखेरि नै शिक्षाको राम्रो ज्योति बनिसकेको ठाउँ हो, शिक्षित ठाउँ। त्यहाँ माथि हजुर जन्मिया ठाउँ भने मभन्दा धेरै शिक्षित मान्छे हुनुहुन्छ, तारा शर्मा होइन, उहाँहरू लेजेन्डरी मान्छेहरू हुनुहुन्छ। म आफूलाई भयङ्कर विद्वान त मान्दिनँ, तर एउटा काम मैले पनि गरेको छु। अब यहाँहरूको कुरो आउने सबैभन्दा बढी भनेको त माइक नै हो। माइक भन्दा चाहिँ के आउँछ त दिमागमा ठ्याक्कै? माइक त्यस्तो त केही आउँदैन मलाई त आउँछ भन्नु, मलाई समाचार आउँछ। मेरो चाहिँ नर्मल्ली मलाई कोही बेला लाग्छ क्या, अब जस्तो बोल्यो होइन, प्रोग्रामहरू होस्ट गर्यो, जस्तो नेसनल लेभलको गरियो होइन, ब्रायन एडम्सहरूको कन्सर्टहरू एनाउन्स गर्ने मान्छेहरू के भन्छ कस्तो बोलेको तिमीले होइन यस्तो। अब जस्तो एउटा हाम्रो फ्यानहरूले मन नपराउने पनि छन्, त्यसको अर्थ सबैले मन पराउँछ म भन्दिनँ, तर मन पराउने कस्तो बोलेको। मलाई के फिल हुन्छ भने म चाहिँ बोल्नेमा नर्मल्ली मेरो प्रिपरेसन हुँदैन, अनि ठ्याक्कै एट द पोइन्ट अफ टाइम माइक अन गरिसकेपछि जे बोल्छु दिमागमा आउँछ त्यही मैले सरर बोल्ने हो। त्यसकारण त्यो चिज इन्टरप्ट हुन्छ कि भनेर म बिचमा सास नरोकिकन सररै फास्ट बोल्छु होइन। अनि उहाँहरूले मन पराउनुहुन्छ। मलाई के लाग्छ भने होइन यो दिनेशले तयारी नगरी बोलेको है, यो चाहिँ यसको दिमागमा जे आयो त्यो बोलेको है भन्यो भने अझ झन् कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। तर अब त्यो भन्यो भने पत्याउने कुरो पनि हुँदैन। अब आज यहाँ भने कमसेकम मलाई अलि आनन्द दाइ हजुर बोल्नकै लागि जन्मिया हो लाग्छ कहिलेकाहीँ? सायद सुरुमा त म टेलिभिजनबाट आएको। अब मानिसहरूले फेरि हुन्छन्, जस्तो साथीहरू रेडियोमा हुन्थ्यो, मलाई रेडियो भन्ने नै थाहा थिएन। मतलब थाहा थियो सानोमा सबै रेडियोबाटै गीत सुनेको, तर रेडियोको पनि त्यो प्यारामिटर छ भन्ने थाहा थिएन क्या, मलाई सानो चिज लाग्थ्यो। तर पछि जब म रेडियो एफएम आइसिएलसी रेडियो नेपाल गएँ त्यतिखेर मलाई लाग्यो कि साथीहरू ठुलो मान्छेहरू हुनुहुँदो रहेछ, हो त्यो चिज पनि ठुलो रहेछ। टेलिभिजन आएपछि मान्छेले त्यो ठुलोको आदम त्यसलाई सानो देखेको छ, तर त्यसको चाहिँ जनमानससम्म त्यसको इम्प्याक्ट चाहिँ भयङ्कर रहेछ भन्ने त्यतिपछि मैले थाहा पाएँ। अब दाइलाई मैले बोल्नकै लागि जन्मिया हो भनेर सोधेपछि दिदीलाई पनि मलाई अलिकति जोड्न मन लाग्यो। अब दिदीका कामहरू पनि अनेक छन् होइन, कहिलेकाहीँ लाग्दैन म केका लागि जन्मिया हो भनेर? अब तपाईँ गीत गाउनका लागि जन्मिया हो कि, अथवा यो समाचार भन्नका लागि, अथवा भनौँ सञ्चार क्षेत्रका लागि जन्मिया हो कि, अथवा अब अहिले आएर राजनीति, पहिला खेल जीवनका कुरा थिए, हजुरले एउटा चलचित्र पनि खेल्नुभयो, अभिनयका लागि कुरा पनि आउला, नायिका पनि हो नि त। त्यही त म जोड्दैछु राजनीतिको। कहिलेकाहीँ सोच्दाखेरि फ्लप फिल्म राजनीति, त्यसको नायिका हुँ, तर यता राजनीतिमा सफल भइरहेछ। दिदी सुपर हिट हुनुहुन्छ होइन? के लाग्छ दिदी कहिलेकाहीँ यसो सोच्दाखेरि के का लागि चाहिँ जन्मिएर छु भन्ने लाग्दा? काम गर्नलाई जन्मियौँ भन्ने लाग्छ। जे गरे पनि काम गर्नलाई जन्मिया। बिल्कुल। अब यहाँ दुवैजना साथ भइसके पछाडि कुनै एउटा यस्तो गीत हजुरहरूको जुगलबन्दी होस् न? मेरो त अब यस्तो छ, उहाँको अगाडि मैले गीत गाउनु भनेको फेरि त्यो भएन, त्यो माइक टाइसनसँग मैले बक्सिङ खेल्नु जस्तै हो। माया हो माया, मलाई पनि आउँछ त्यो उसको माया बारको होइन, त्यो फेरि गाउने खालको गीत छैन क्या, मतलब साथीले गाउने साथ दिने खालको गीत छैन त्यो। म सक्छु। हजुरले सक्नुहुन्न भने हजुर त गायकै हो, हजुर सकिहाल्नु, मैले पनि सक्छु कि सक्दिनँ, भएको अलिअलि इज्जत पनि कस्तो राम्रो गाउनुहुन्छ, सुनाउनु त्यही माया हो माया कस्तो राम्रो। त्यसको ओपनिङको र अलिकति गर्छु नि त। माया भन्ने गीत चाहिँ सुपर हिट भयो, त्यो गीत मैले गाउने मौका पाएँ, मेरो फिल्मको थियो, सायद मैले आफैले जबरजस्ती पनि गाएँ। त्यो चाहिँ क्यारेक्टर एउटा धामीले गर्नुपर्ने भएको हुनाले त्यो गीत चाहिँ नेचुरल टोनमा गरेको थिएँ, र त्यो एक्चुअल सिङ्गरले चाहिँ त्यो टोन नदिनु भएपछि मैले सुरेश भाइलाई भाइ त्यो जे चिज चाहिएको त्यो आएन, बरु प्लेब्याकमा म गर्छु भनेर मैले गरेँ होइन। त्यो किन त्यो प्लेब्याकमा त एक्ज्याक्ट चाहियो। आगोले पोलेको घाम आगोमै सेकाउने मायाले पोलेको घाम मायालाई देखाउने
हेर है हेर निर्मोही यो माया यो माया यो माया यो माया मरी गई मायामा माया कलेजीमा माया कलेजीको बायामा हे माया कलेजीको दायामा माया यो माया यो माया यो माया मरी गई मायामा वाह कस्तो मिठो त्यही भने मैले अब दाइको गीत दिदीले फरमाइस गर्नुभयो हैन अब दिदीको गीत हजुरले अलिकति गुनगुनाम त कस्तो सुनिदो रहेछ बाँझो खेतमा छड्के सलाम छ साथीलाई आजको भेटमा बाँझो खेतमा छड्के सलाम छ साथीलाई आजको भेटमा तिमी हामी यसरी भेट भएको दिन मन मेरो लाउन नि बेमानी किन बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा कस्तो मिठो कुरै भयो दिदीको स्वर समाचार सुन्दा होस् बोल्दा होस् गाउँदा होस् उहाँको समाचारको उहाँको समाचार भन्दाखेरि म फ्यान भएको समाचारबाट गीत त मैले पछि टिभीमा त्यो तिमी हामी भेट भएको दिन आएपछि मैले त्यो हेरेँ अनि उहाँको त्यो समाचार भन्दाखेरिको स्पष्टता नि मोतीको दाना यस्तो एकदम राम्रो सिमेन्टमा राम्रो ठाउँमा क्या चिल्लो त्यो सनमाइका भएको ठाउँमा खसाए जस्तो त्यस्तो क्रिस्टल क्लियर हुन्छ भनेको कस्तो भने लिपिएको हुन्न गोबर लिपेको जस्तो भात लिपेको जस्तो बोल्छन् अरू साथीहरूले म हेर्छु उहाँको चाहिँ दाँत जस्तो बाङ्गाटिङ्गाले प्रष्ट देखिन्छ नि दाँत मकैको घोगामा जसरी मकैका दानाहरू स्पष्ट देखिन्छन् त्यसरी प्रत्येक शब्द ह्रस्व दीर्घ उच्चारण कमान साथी साथी बुझ्नुभयो नि कानलाई स्पष्ट आँखा चिम्म गरेर सुन्नुहोस् होइन यो कुरा भोलिका दिनमा र आजकै दिनमा काम गरिरहेका र भोलिको दिनमा मिडियामा आउन चाहने मानिसहरूले सुन्न पर्ने क्वालिटी त्यो क्वालिटीले हो त्यस कारणले कोमल ओली हुन्छ त्यस कारणले कोमल ओलीको आवाजमाथि भाउ बढी हुन्छ थ्याङ्क यू यो भगवानको वरदान भन्छन् नि हैन त्यो वरदानै पनि हो दिदी दाइले के लाग्छ हो गड गिफ्ट नै हुन्छ जन्मिदा लिएरै आउनु पर्यो हैन त्यसपछि अरू चीज चाहिँ ज्ञान चाहिँ बनाउन सकिँदा अनि राम्रो आवाज धेरैको हुन्छ हामी भन्दा राम्रो आवाज पनि धेरै छ तर उसले आफ्नो दिमागमा ज्ञान हाल्दैन अनि त्यो ज्ञान भएको चीज बोल्ने न हो एकछिन त राम्रो लाग्यो सपोज म एकदम अहिले रोल्स रोयस कारबाट टक्क ओर्ले यही एकदम सुट बुट छ अझ ब्रान्डेड लुगा चिजहरू लगाएको छु अनि बोल्ने बेलामा त्यो झुर बोल्ने बित्तिकै फर्स्ट इम्प्रेसन त राम्रै हुन्छ एक्ज्याक्टली त्यो हुन्छ दिमाग भनेको चाहिँ हाम्रो प्राकृतिक कम्प्युटर हो जसरी कम्प्युटरमा हामीले सम्पूर्ण डेटाहरू इन गर्छौँ डेटाहरू इन गरिसकेपछि पो अनि एउटा माउस क्लिक गर्ने बित्तिकै ठ्याक्क स्क्रिनमा फ्ल्यास हुन्छ सिमिलरली हाम्रो दिमागमा नि प्रशस्त चिज हाल्यो अनि कुनै एउटा पोइन्ट आयो ठ्याक्क फ्ल्यास हुन्छ यहाँ एउटा कम्प्युटर इमेजिनरी स्क्रिन छ त्यो स्क्रिन आउनुपर्छ तर अब हाम्रो साथीभाइहरूको चाहिँ म त खास गरिकन युवा पुस्ताहरूमा चाहिँ चाँडो सबै चिज प्राप्त होस् भन्ने चाहना छ जो हुँदैन त्यसका लागि पहिलाका सिनियरहरूले गरेको करियर ग्राफ एउटा हेर्नपर्छ त्यो ग्राफ हेर्दाखेरि उनले कति कति साधना गरे त एउटा गीत गाएर त कोमल ओली भएको होइन एउटा प्रोग्राम एनाउन्स गरेर त नरेश भट्टराई भएको होइन त्यसको लामो ग्याप छ होला उसले देख्ला आज नरेश भट्टराईले एउटा प्रोग्राम गरेको चाहिँ विदेशमा 1.5 लाख रुपियाँ लिएला नेपालमै 80,000 रुपियाँ लिएला त्यो अब अनि उसलाई लाग्ला कि म पनि आज बोल्न जान्दछु मैले पनि 80,000 पाउनुपर्छ नो त्यो 80,000 तपाईँले पछिल्लो 25 वर्षमा गरेको चिजका लागि पे गरिएको उहाँलाई जापान जाँदाखेरि त्यतिखेर 2000 मा 1,25,000 कि कति दिएको 2000 मा होइन त्यो दिएको त उहाँले पछिल्ला जीवनमा उहाँ पक्ष 6-7 देखि उहाँले गाउनलाई गरेको तपस्यालाई गरे हो नि त एउटा गीत गाउनलाई गरे होइन नि त सो यो कुरा हामीले बुझ्न जरुरी छ अब आजको यो कुराकानी दाइ र दिदीसँग बडो रमाइलो भइरहेछ थ्याङ्क यू हजुरलाई कस्तो मान्छे नै रमाइला छौँ एउटा पार्ट त्यो हो हामी सृजनशील छौँ हामी के अरे आफ्नो कुराहरू नलुकाएर भन्छौँ होइन त्यस कारणले गर्दाखेरि रमाइलै भएको छ हामीलाई त एकदम मलाई त रमाइलो भएको छ साथी मैले रमाइलो अघि अफेयरमा पनि भन्दै थिएँ कि हाम्रो मलाई चाहिँ के भने हत्तपत्त अन्तर्वार्ता दिने अवसर पाउँदैन अन्तर्वार्ता पाएँ भने गाउँको 50 वाटको एफएममा पनि जान्छु हजुर म लाइभै जान्छु फोनबाट होइन म आउँछु भन्छु कि होइन कति बिजी हुनुहुन्छ
दाइको यो शैली नै हिट त हो एकदमै यही नै छ कि डाउन टु अर्थ भने दाइ अब त्यहाँ उपहार पनि आएको छ अब अझै रमाइलो हुन्छ यही त अघि ल्याएर यहाँ राख्नु भयो ओके अब त्यो उपहारमा त्यहाँ दुई किसिमको चिया छ एउटा अच्छा। ग्रिन टी अर्को ब्ल्याक टी यी दुवै अर्ग्यानिक हुन् यो चाहिँ नेपालको पहिलो टी लाउन चियापानको तर्फबाट बालुवाटारमा छ यहाँहरूलाई त्यो दुईटा प्याकेट ओके Thank धन्यवाद त्यो you. रोज्नु परेन ए अब मैले दिदीलाई नै पहिला रोजाएँ होइन त्यहाँ जुन ऱ्याप गरिएको जुन उपहार छ दिदीले एउटा रोज्नु पर्यो त्यो रोजेको उपहार हजुरलाई पनि हुनसक्छ या त हजुरले यता दिनेशलाई दिनु पनि पर्ने हुनसक्छ यो चाहिँ के हो किन लेखेको हुन्छ त्यहाँभित्र छैन केही पनि छैन मैले किन भनेको भन्दा हजुर कुन चाहिँ रोज्नु हुँदो रहेछ भन्ने मलाई जिज्ञासा लाग्यो क्या अनि अब दिनेश तालाई रोजिदिनु पर्यो भने कुन रोज्नुहुन्छ आफ्नो लागि रोज्नु भने कुन रोज्नुहुन्छ त मैले यसरी सोधेँ ल म दिनेशजीलाई रोज्नु पर्यो भने यो रोज्छु ओके यो अचार जस्तो छ मलाई रोज्नु पर्यो भने यो रोज्छु परफ्युम हेर्नुहोस् चोइसमा यस्तो हुन्छ यहाँ मध्ये पनि हेर्दा एट्र्याक्टिभ टक्क परेर बनेको चाहिँ यो छ नि त होइन मैले किन रोज्याउँ भने तपाईँलाई अचारहरू यस्तो मनपर्छ यो भित्र केही न केही छ खानेकुरा अचार छ तर अहिले म डाइटिङमा भएकोले खान्न तर म खान्छु पछि तर त्यो नहुन पनि सक्छ हजुरहरूले गेस गरेको दुवै कुरो त्यो नहुन पनि सक्छ अब मैले दिनेश ताईलाई पनि सोधेँ दिदीलाई रोज्दिनु पर्यो नि कुन रोज्दिनुहुन्छ आफूलाई रोज्नु पर्यो नि कुन रोज्नुहुन्छ होइन यो जुन पिङ्क कलर छ नि यो दुईटै कलर नै चाहिँ लेडिजलाई मनपर्ने र साथीलाई साथी पनि भएको कारणले उहाँहरूको लागि यो कलर बढी हुन्छ भनेर हो तर यहाँ सङ्ख्या फेरि अर्को कलरको बढी भएकोलाई मैले यो भने होइन होइन तर यो दुईवटा उस्तै उस्तै चिज भएको हुनाले पक्कै एक एकजनालाई हो भन्ने मलाई लाग्छ अब यो चाहिँ यो पनि रोजेँ यो तिनवटा मैले रोजेँ उहाँको ल यो मैले किन यसरी भने भन्दा सबभन्दा पहिलो कुरा दाइले जुन त्यो पछिल्लो समय त्यो जुन उठाउनु भयो दिदीका लागि दिने भनेर त्यो दिदीलाई प्रदान गरौँ मैले गर्नु पर्यो हजुरले यता यो अघिल्लो ठुलो ठुलो उठाउनु भएको छ नि त यो त आफूलाई रोज्नु भएको होइन मैले हजुरका लागि ए थ्याङ्क यू यो हजुरका लागि मैले किनकि यो उपहार फेरि हजुरहरूले दिने मौका पाउनु भएको थिएन होला नि त पहिला दिया थियो र अब त्यस्तो थिएन तर उपहार भनेर अब दिदीले यता नखल्दा पनि हुन्छ दिदी त्यो हजुरलाई त्यो उपहार अब दिदीले त्यो अघि त्यो दिनेश दाइका लागि भनेर त्यो भनिरहनु भएको थियो होइन कुन चाहिँ नि यो भनिरहेको थियो त्यो दिनेश दाइका लागि अत्यन्त उपयोगी चिज हो कस्तो राम्रो यो हनी होला यो दाइका लागि राम्रो भयो यो उपहार मैले अहिले यति मात्रै गरेँ Thank र you. उपहारले एक किसिमको आत्मीयता पनि त बढाउँछ नि बिल्कुल, होइन? बिल्कुल। सानो ठुलो भन्ने कुरा हुँदैन नि उपहार त होइन एउटा चिनो यो कार्यक्रमको तर्फबाट Thank यो हजुरहरूलाई यो उपहार मैले गरेँ उपहार चाहिँ कतिको आउँछ दिदी हजुरलाई आउँछ आउँछ नि आउँछ खुसी लाग्छ उपहारले चाहिँ एउटा आत्मीयता बढाउँछ होइन कसैले पनि कसैलाई दिँदाखेरि त्यसमा माया पनि मिसिएको हुन्छ त्यो अर्थमा चाहिँ हजुरलाई चाहिँ कतिको उपहार आउँछ मेरो एउटा आज म भनिदिन्छु होइन साथीलाई पनि थाहा छैन यो होइन फ्रम टो टु द टप एक्सेप्ट चस्मा एभ्रिथिङ इज उपहार आज लगाएको अनि आज लगाएको मात्रै होइन मेरो जीवनभरि के हजुर दसैँमा आउने खसी पनि उपहार हुन्छ हजुर होइन अब त्यो माया गरेर फ्यानहरूले पठाउने हो साथीहरूले दिने हो अल ओभर द वर्ल्ड सम्पूर्णलाई म नमस्कार भन्छु मैले जीवनमा गरेको नथिङ आई बाई अनि लास्ट इयर चाहिँ मलाई साह्रै लाज लाग्यो क्या मलाई एक्लै बस्दा पनि लाज हुन्छ नि त साथी यत्रो वर्ष भइसक्यो होइन पछिल्लो 15 वर्ष जतिमा त मैले आफ्नो लागि त एउटा चिज पनि 1 रुपियाँ खर्च गरेर हुन्छु अब कन्जुस होला भन्ने भित्री मनमा मलाई फिल भएर अनि मैले एकजना साथीलाई लिएर गएर 20,000 रुपियाँको जुत्ता ट्र्याक सुटहरू त्योहरू मलाई घान्द्रुक जान पर्यो भनेर अनि मैले आफैले किनेको पहिलोचोटि अनि घरमा सबैजना हाँसिरहेको थियो किनेको भनेर थियो क्या र आजकल यस्तो छ कि मैले के सामान लगायो भने कसले दिएको भन्छ क्या घरमा कसले दिएको you are very lucky. किनेर लगाए हुन्छ नि होइन उनीहरूलाई घरको मान्छेहरूलाई चाहिने चिजहरू त मैले भाउजूलाई छोरीलाई अथवा बुवा आमालाई लगे हुन्छ नि कसले दिएको भन्ने क्या सिम्पल चिज पनि चाहे त्यो टेलिभिजन होस् चाहे त्यो फ्रिज होस् चाहे त्यो तपाईँको होइन भ्याकुम क्लिनर होस् वाट एभर दाइ कति भाग्यमानी हजुर अनि मलाई त्यो खुसी पनि लाग्छ अनि खास गरेर कलाकारहरू त सबैलाई त्यो एउटा राम्रो हुने हुन्छ दोस्रो मैले चाहिँ धेरै फिल्डमा काम गरेको हुनाले धेरैजनासँग आत्मीयता एउटा भयो र मैले निस्वार्थ काम गरेको हुनाले अघि साथीले भनेको त्यो हुनसक्छ अब विदेश गयो भने त होइन एकदमै उपहारको त हिसाबै छैन विदेशमा बस्नेहरू नेपालीहरूलाई चाहिँ कलाकारहरू होइन सबैलाई मन पराउनु माया गर्नुहुन्छ र उपहारहरू दिनुहुन्छ त्यस कारणले नेपालीहरूको मनै ठुलो छ कि र त्यही हो उपहारले माया बढाउँछ अब चिठी लेखाउने भएको छु हजुरहरूलाई मैले हजुरहरू त चिठीकै जमानाको मान्छे हो मैले त अलिअलि महसुस गर्न पाएँ भनेदेखि
हामी चिठीदेखि अहिलेसम्मकै हो नि अहिलेको इलेक्ट्रोनिक्स ग्याजेटमा उहाँले आफ्नो ट्याब अहिले भर्खर तल मेरो गाडीमा राखिदिनु त साथी भनेर मेरो गाडीमा राखेर आएको ट्याबदेखि एभ्रिथिङ उहाँ हाइटेक चलाउनुहुन्छ सिमिलरली हामी पनि अब म यहाँहरूलाई चिठी लेखाउँछु यो चिठी चाहिँ एकअर्कालाई लेख्ने चिठी हो मैले अब लिएर आएँ यो मैले चिठी लेख्नलाई हजुरलाई दिदीलाई पहिला चिठी कतिको लेख्यो धेरै लेख्यो नि धेरै लेख्यो है प्रेमपत्र कतिको लेख्यो प्रेमपत्र पनि लेख्यो कतिको आउँथ्यो दाइलाई प्रेमपत्र त्यो अहिले भन्दा के फरक पर्छ त्यो त हिसाब थिएन हिसाबै थिएन बेहिसाब तरिकाले आयो बेहिसाब तरिकाले आयो दाइले लेखेका चिठीहरू अथवा प्रेमपत्रहरू कति चाहिँ एक्सेप्ट भए अथवा स्वीकारिए प्रेममै परे मान्छेहरू प्रतिशतको हिसाबमा कुरा गर्दा प्रतिशत 100% ओहो गजब रहेछ नि त दाइ कुरो त दाइको त के कारणले त्यो मान्छेहरू यस्तो पत्रहरू पनि आउँथ्यो होइन रगतले लेखेको चिठीहरू पनि आउँथ्यो होइन त्यो मेरो बुवाले नै भेट्नुभयो किनभने टेलिभिजनबाट हामी गाडीमा चिठी लान्थ्यौँ टेलिभिजनमा आएको चिठी गाडीमा लिएर जान्थ्यौँ क्या एक गाडी जस्तो भएपछि त्यो पोस्ट बक्स भरियो भनेर एकदम ओभरफ्लो भयो अरू कार्यक्रमको आएन भनेर अलिक दिएपछि कराउँथ्यो र हामी जम्मै लिएर चाहिँ अनि जान्थ्यौँ र घरमा गुन्द्रुक सुका जस्तो धान सुका जस्तो राखेर चाहिँ छान्थ्यौँ दिदीले पनि लेख्नुभयो चिठी धेरै लेखेँ धेरै लेख्नुभयो दिदीलाई धेरै चिठी पनि आउँथ्यो आउँछन् अहिले पनि चिठीहरू अहिले पनि आउँछ है तर अहिले चिठी आउँछ चिठी लेख्छु भन्दाखेरि चाहिँ अनौठो सुनिँदो रहेछ होइन अब हजुरहरूले लेखेको चिठी एकचोटि क्यामेरामा देखाइदिउँ न प्लिज एकचोटि देखाइदिउँ त पहिला यता ओहो दिदीको अक्षर पनि छापा नै रहेछ त त्यसो भए मैले पो अघि भनिहालेँ मेरो त जोड यता दाइ छापा नै छ मेरो त बिग्रेछ एकदमै राम्रो छ मेरो त लेख्ने बानी छैन अहिले म यो उसले प्रविधिले गर्दाखेरि कति ग्याजेटहरूले खत्तम बन्यो अब यो चिठी मैले किन लेख्न लाएँ अहिले एकछिनमा भन्छु तर अब वाचन त गर्नै पर्छ अब पहिला को वाचन गरौँ साथीले ओके मैले लेखेको चिठी होइन साथी कोमल अशेष सम्झना यो त हामी त टाढा छौँ नि त यी बसेर लेखेको होइन नि त होइन अब सपोज म इलाममा छु र उहाँलाई काठमाडौँमा लेखिरहेको छु साथी कोमल अशेष सम्झना जीवनको यात्रा क्रममा तपाईँले रोज्नु भएको नयाँ बाटो राजनीतिको बाटोमा सफलताको शुभकामना प्योर गोल्ड नेभर बर्न्स इन फ्लेम अकबरी सुनलाई कसी लगाउनु पर्दैन साथी तपाईँ सबै गुणले सम्पन्न हुनुहुन्छ मात्र खाँचो छ त निरन्तरता र कूटनीतिको नीतिहरूको राजा हो राजनीति जो कोहीबाट पनि अछुतो छैन हामीले खाने खानादेखि फेर्ने साससम्म छ राजनीति जनताको सेवा गर्ने तपाईँको मनोकांक्षा पुरा होस् र त्यो बाटोमा सहयोगी भूमिकामा म हरदम छु मात्र 10 डिजिट दबाउनु होला साथीको परिवारको सदस्यहरूमा ओहदा र उमेर अनुसारको ढोक नमस्कार माया र आशीर्वाद दिनुहोस् म त मर्यो कति मिठो मिठो गजब लेख्नुभयो दाइ अब दिदीको सुनाउ दाइका लागि प्रिय साथी दिनेशी मिठो सम्झना तपाईँको प्रगतिबाट म अत्यन्तै खुसी छु तपाईँको सङ्घर्षशील जीवनबाट म अत्यन्तै प्रभावित छु तपाईँका सल्लाह सुझावले म उत्साहित छु र आत्मसात गरिरहेकी छु आगामी दिनहरूमा पनि सधैँ सकारात्मक सुझावको अपेक्षा राख्दछु म केही दिनमा जिल्लाको काम पुरा गरी काठमाडौँ फर्किनेछु र कफी पिउँदै फेरि हामी त्यही भेट्ने रेस्टुराँमा बसेर सन्ध्याकालीन अवसरमा छलफल गर्ने इच्छा छ घरमा सबैलाई आरामै छ होला छोरीहरू र तपाईँको मिसेसलाई मेरो मिठो सम्झना भनिदिनु होला बाँकी भेटमा उही साथी कोमल ओली अब एकअर्कालाई त प्रदान गर्नु पर्यो लेखेको एकअर्कालाई थ्याङ्क यू हो होइन अक्षर धेरै राम्रो रहेछ धेरै नै राम्रो रहेछ कस्तो राम्रो तपाईँको ल यहाँहरूले एकअर्कालाई आफूले लेखेको चिठी पनि आदान प्रदान गरिसकेपछि हामी अब कार्यक्रमलाई बिट मार्दैछौँ कार्यक्रमको अन्त्यतिर आइराखेका छौँ कार्यक्रमलाई बिदा माग्दै गर्दा मलाई केही त्यस्ता अनुभव दिदीको जीवनमा घटेको फ्यानका कुराहरू होलान् अथवा कार्यक्रमका दौरान भएका कुराहरू होलान् अन्य केही कुरा होला दाइको पनि त्यस्तो केही कुरा होला रमाइलो कुरो
दाइको कुनै एउटा जीवनमा घटेको रमाइलो कुरो, दिदीको जीवनमा घटेको रमाइलो कुरो केही त्यस्तो सम्झना छ भने सुनौँ न। साथी म हङकङ गएको थिएँ क्या, राजपालजी अघि हामीले प्रश्न गऱ्यौँ, राजपालजीसँग भर्खर उ थियो। अनि त्यसपछि एउटा भिडियो खिचौँ भन्ने पनि थियो होइन, भर्खर थियो। अनि मसँग डिजिटल क्यामेरा सानो खालको थियो, 180 कि के भन्थ्यो, त्यो क्यामेरा आफै थियो नि, मैले लिएर गएको थिएँ। अनि हङकङ फर्स्ट टाइम गएको म चाहिँ 2 दिन अगाडि गएको थिएँ। अनि त्यहाँ चाहिँ फ्यानहरूको चाहिँ यस्तो भयो कि होइन, म त अब होटलमा सुतेको छ, फोन त्यो त ल्यान्डलाइन, अब त्यतिखेर मोबाइल थिएन। अनि ल्यान्डलाइनमा सुत्छ हो हजुर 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 भन्दा निदाउँदो रहेछु क्या। निदाएपछि अब मैले बोल्न छोडेपछि त त्यो फ्यानले महिलाले त पात्रले त त्यहाँ अरू को छ भन्दा राजेश पाल त धेरैपल्ट हङकङ गएको, उहाँलाई त चिन्ने भान्जा सोल्टी यस्तो भन्ने। राजेशजीलाई फोन गर्दो रहेछ होइन, राजेशजीलाई हो बुढो मान्छे कहाँ सुतेको फोन गर्दै यहाँ निन्द्रा डिस्टर्ब गरेर भनेर भने होइन। एकचोटि 2 चोटि 3 चोटि 2 बजेपछि त टवल बेर आएर यस्तो अब चाहिँ फोन आयो भने राम्रो हुँदैन। अनि मैले भने कि बाबा अब उहाँले फोन गर्नुहुन्छ, मैले चाइनिजले दिइहाल्दो रहेछ, मलाई त थाहा छैन, उठाउँछु मैले निदाइहाल्छु म। अनि त्यस्तो थियो। त्यो दिन मलाई अझै याद छ। अनि पछि उसले यहाँ आएर पनि भने, राजेशजीले एउटा पत्रिकाको इन्टरभ्यू भन्नुभएको छ, यो पल्टको यात्रा कस्तो रह्यो हङकङको भन्दा सबै रह्यो, तर उद्घोषकको यस्तो फ्यान मैले देखाएको छैन, फ्यान फलोइङ बाबा यस्तो यस्तो भयो भन्नु उसले भन्नुभएको थियो उहाँले। खैर त्यो मलाई सम्झना। यो दाइको एउटा सम्झनामा रहेको कुरा। दिदीको कुनै? अब मलाई चाहिँ हरेक कुराहरू धेरै रमाइला छन् मेरो जीवनमा है। म एकदम सानो कुराहरूलाई पनि आफ्नो जीवनमा रमाइलो पक्षको रूपमा स्वीकार गर्छु कि। त्यसैले मेरा धेरै पलहरू, मेरो जीवनका अमूल्य क्षणहरू मैले चाहिँ एकदम रमाइलो गरी बिताएको छु अनि रमाइलो रूपमा लिएको छु होइन। समाचार पढ्ने बेला पनि म कति रमाइलो, रेडियो नेपालमा पनि मलाई साथीहरूले सम्झिनु पनि हुन्छ होला, म एकदम रमाइलो गरिकन समय बिताउँछु। त्यसैले धेरै मोमेन्टहरू छन् जुन चाहिँ नि एकदमै मेरा जीवनमा रमाइला छन्। अब यस्तै एउटा इन्सिडेन्टकै कुरा गर्दाखेरि चाहिँ धेरै इन्सिडेन्ट छन्। त्यसमध्येको एउटा चाहिँ हङकङमा हामी चाहिँ हङकङकै हो कार्यक्रममा गएको बेलामा चाहिँ त्यो धेरै त्यहाँ फग चाहिँ नि बनाएको थियो होइन। अनि हामी यति गीत हिट भएर यति मान्छे तल स्टेजमा मुनि नाचिरहेको थिएँ कि मेरो गीतमा होइन। म गाउँदा गाउँदै माथिबाट तल खसेँ क्या है। त्यो तल आर्टिफिसियल कुहिरो बनाइदिएर धुवाले बनाइदिएर। चोट त लागेन? लाग्यो, अलिअलि चोट लाग्यो, गोडामा चोट लाग्यो। तर भोलिपल्टको सोमा चाहिँ म जान सकिनँ। हामी तेस्रो दिनको सोमा मात्रै म जान सकेँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सम्झिन्छु। तर त्यो बेला चाहिँ कुनै दुखाइ यस्तो हुँदैन रहेछ साथी। मान्छेहरूको माया, त्यो मायाले नै त्यो धेरै औषधिको काम गर्दो रहेछ। स्टेज चढेपछि एउटा इनर्जी आउँछ, एउटा बेग्लै खालको इनर्जी आउँछ कि है। त्यो इनर्जी चाहिँ मलाई चाहिँ म आफैले फेरि गाएर भित्र बाहिर पछाडि आइसकेपछि है साथी कहाँबाट आयो होला भन्ने लाग्छ फेरि। बिकज किनभने चाहिँ त्यो सबै त्यो दर्शकहरूको मायाले नै हो। यो माया सधैँ हजुरहरूलाई प्राप्त भइराखोस्। दिदीको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा होस्। दाइको जे उद्देश्य छ, जे चाह छ अब त्यो उद्देश्य पनि पुरा होस्। सबैभन्दा ठुलो कुरो स्वस्थता हो। हजुरहरू सधैँ स्वस्थ हुनु। धेरै धेरै शुभकामना। आज यो समय दिनुभयो, म निकै आभारी छु र अत्यन्त खुसी छु किनकि मेरो क्षेत्रको अग्रज 2 व्यक्तित्व आज मैले यहाँ पाएँ कि। साह्रै खुसीको कुरा। यहाँबाट धेरै सिक्न पाछु मैले। र अब कार्यक्रमबाट बिदा माग्दै गर्दा साङ्गीतिक हिसाबमा बिदा मागौँ। दिदीको मलमलकिरी जुनकिरी सबै गाम हुन्छ, बिदा मागौँ सबैले होइन। मायालुलाई खोजी हिँडे मलमल मलमलकिरी जुनकिरी पाइन यो सालैमा। मायालुलाई खोजी हिँडे मलमल मलमलकिरी जुनकिरी पाइन यो सालैमा। जुन फुलाउँछु ओइली जान्छ मलमल मलमलकिरी जुनकिरी नहुने पालैमा। जुन फुलाउँछु ओइली जान्छ मलमल मलमलकिरी जुनकिरी नहुने पालैमा। आज हामीले एउटा कमिटमेन्ट पनि गरौँ दुईजनाले। हामी यो वर्ष चाहिँ हामी दुईजनाको एउटा गीत गरौँ। मेरो एउटा साथी छ, कस्तो राम्रो कुरा। एकदम दुईजनाले एउटा गीत गाउँ है। म तयार छु। तर मलाई चाहिँ त्यो लय अलि अगाडि नै डमी दिएर मैले 10 दिन जति त्यो त प्र्याक्टिस सबै हुन्छ। 10 दिन जति 15 दिन टाइम हुन्छ। म त सिकारु हो नि त, एप्रेन्टिस हो नि त। तर दाइ फेरि आफै पनि लेख्नुहुन्छ, के समस्या भयो? केही समस्या तपाईँ लेख्नुहुन्छ म नि? पनि लेख्छु। भइहाल्यो नि त। तपाईँ लेख्ने,
हामी दुईजना उ गर्ने गाउने सङ्गीत कसैलाई गर्न कसैलाई हाम्रो मध्येको ओके यो मेरो लागि एउटा अवसर पनि भयो साह्रै खुसी लाग्यो दिदी यो कुरा सुन्न पाउँदा। ल दाई र दिदीले गीत गाउने, कोमल दिदी र दिनेश दाईले, नरेश भट्टराई भाइले लेख्ने, सङ्गीत कसैले गर्ने र गीतको भिडियो डाइरेक्सन हजुरले गर्ने, मोडलमा चाहिँ मै खेलौँ कि हजुरहरू दुवैजना खेल्ने, म त्यसमा केही बोलिनँ, हजुरहरू दुवैजना खेल्ने। ल यो चाँडै आओस्, यो काम हुन सकोस्, किनकि यो कमिटमेन्ट दिदीले गर्नुभएको छ भनेपछि यो काम हुन्छ। दाई हुनुहुन्छ, दिनेश दाईले बोलिसकेको होइन दाई? थ्याङ्क यू सो मच दाई, थ्याङ्क यू दिदी, थ्याङ्क यू सो मच, हजुरहरूको सधैँ जय यो तपाईँको थ्याङ्क यू सो मचमा जुन स्ट्रेस आयो नि त्यो ऋषि धमलाजीको स्ट्रेस पो आयो त। ए हो र? सङ्गत हो कि सङ्गतले गर्दा। थ्याङ्क यू सो मच, बताउनुहोस्। Thank you, Rai. Thank you. एकदम राम्रो भयो, खुसी एकदम खुसी भयो। थ्याङ्क यू। मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ। This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई